गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा साथीहरू प्रिभियस भिडियोजहरूमा हामीले अमाल गमेसनको क्वेसन मराथन गरेका थियौँ र आज पनि हामी अमाल गमेसनकै कोइसन मराथन गर्नेछौँ र यदि तपाईँहरूले प्रिभियस भिडियोजहरू हेर्नु भएको छैन भने प्लिज मेरो रिक्वेस्ट छ तपाईँहरूलाई कि तपाईँ पहिला त्यो भिडियोजहरू गरेर हेर्नुहोला अनि त्यसपछि आजको यो भिडियो हेर्नुहोला है र आज हाम्रो टपिक चाहिँ अमाल कमिसन नै हो तर अमाल कमिसनभित्र पनि टपिक चाहिँ इन्टर होल्डिङ कम्पनीको रहनेछ किनकि हामीले जुन पछाडिका कोइसनहरू गऱ्यौँ त्यो धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू गराएछौँ ठिक छ र हाम्रो सबै क्वेसनहरू चाहिँ प्रोबाबल हुन्छ है र आज हामी इन्टर होल्डिङ कम्पनीमा आधारित क्वेसनहरू चाहिँ हेर्नेछौँ सो त्यो क्वेसनहरू हेर्नुभन्दा पहिला मैले तपाईँहरूलाई एकदमै छोटकरीमा इन्टर होल्डिङ कम्पनीमा चाहिँ खासै के कस्ता ट्रिटमेन्ट हुँदो रहेछ भन्ने कुरा एकदमै छोटकरीमा चाहिँ भन्न चाहन्छु है त सो तपाईँहरूले हेर्नु होला है इन्टर होल्डिङ कम्पनी भनेको इन्टर होल्डिङ कम्पनी भनेको कुनै त्यस्तो अवस्था जब कुनै दुइटा अथवा त्योभन्दा बढी कम्पनीले अमालगमेसन गमेसन भइरहेको छ है दुईवटा अथवा त्योभन्दा बढी कम्पनीले अमालगमेसन गमेसन भइरहेको छ र त्यो अमालगमेसन गमेसन भइरहेको बेलामा यदि एक अर्कामा तिनीहरूले सेयर होल्ड गरिरहेको छ भने त्यसलाई नै के भन्छौँ हामीले इन्टर होल्डिङ कम्पनी भन्छौँ जस्तै सपोज मैले यहाँ इक्जाम्पल लिएँ ए लिमिटेड र अर्को बिलिमिटेडको ए लिमिटेड र बिलिमिटेड यहाँ चाहिँ अमाल्गमेट भइरहेको छ सपोज है अमाल्गमेट भइरहेको छ र ए लिमिटेडले चाहिँ बिलिमिटेडमा सेयर होल्ड गर्छ अथवा बिलिमिटेडले ए लिमिटेडमा सेयर होल्ड गर्छ भने त्यसलाई हामी के भन्छौँ इन्टर होल्डिङ कम्पनी भन्छौँ सो अब यहाँ पिसी निकाल्ने तरिका जुन हामीले पिसी निकाल्थ्यौँ नि त्यो पिसी निकाल्ने तरिकामा चाहिँ के पनि फरक पर्दैन यहाँ पनि के रहन्छ सेम नै रहन्छ तर जुन बेला जुन बेला न्यू कम्पनीले सपोज ए लिमिटेडले सपोज ए लिमिटेडले बी लिमिटेडलाई टेक ओभर गरिरहेको छ भने ए लिमिटेड चाहिँ न्यू कम्पनी हुने भयो सो जुन बेला न्यू ओल कम्पनीले ओल्ड कम्पनीमा इन्भेस्टमेन्ट गरेको हुन्छ त्यति बेला पिसी र डिपिसी पनि निकाल्नुपर्छ है पिसी र डिपिसी पनि निकाल्नुपर्छ तर ओल्ड कम्पनीले यदि न्यू कम्पनीमा इन् ऊ गरेको छ भने सेयर होल्ड गरेको छ भने हामीले पिसी मात्रै निकाले पुग्यो ठिक छ सो पिसी हामीले के भनेको थियौँ पिसी हा पिसीको डिफिनेसन हामीले पहिले पढिसकेका छौँ कन्सेप्ट रिभाइज गर्दा र डिपिसीको चाहिँ मतलब म तपाईँलाई भन्छु पिसी है <coughs> hey, uh, तपाईँलाई अब इन्टर होल्डिङ कम्पनीमा चाहिँ पिसी कसरी निकालिन्छ र डिपिसी कसरी निकाल्छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु सो so, पिसी निकाल्ने बेलामा तपाईँ हामी कसरी गर्थ्यौँ त पिसी इज इक्वल टु कसरी गर्थ्यौँ यहाँ चाहिँ नम्बर अफ सेयर अफ ओल्ड कम्पनी होइन नम्बर अफ सेयर अफ ओल्ड कम्पनी गर्थ्यौँ इन्टु स्व्याप रेसियो गर्थ्यौँ गर्थ्यौँ कि गर्थेनौँ होइन नम्बर अफ सेयर अफ ओल्ड कम्पनी इन्टु स्व्याप रेसियो गर्थ्यौँ होइन त नम्बर अफ सेयर अफ ओल्ड कम्पनी इन्टु स्व्याप रेसियो गरेपछि माइनस हामी के गर्छौँ त्यो नम्बर अफ सेयर जुन चाहिँ ओल्ड कम्पनीले है ओल्ड कम्पनीले न्यु कम्पनीमा होल्ड गरेको छ बुझ्नुभयो न्यू ओल्ड कम्पनीले न्यू कम्पनीमा होल्ड गरेको सेयर हामी यहाँबाट घटाइदिन्छौँ सबै दुईजना सेयर होल्ड गरेको छ भने यहाँ घटाइदिन्छौँ अनि बल्ल हामी के गर्छौँ त भ्यालु अफ सेयर अफ न्यू कम्पनीले मल्टिप्लाई गर्छौँ ठिक छ त्यस्तै डिपिसी निकाल्नु पर्यो डिपिसी निकाल्नु पर्यो त डिपिसी निकाल्दा डिपिसी कति बेला निकाल्ने जब न्यु कम्पनीले ओल्ड कम्पनीमा इन्भेस्ट गरेको हुन्छ डिपिसी कतिवटा निकाल्ने जब न्यू कम्पनीले ओल्ड कम्पनीमा इन्भेस्ट गरेको हुन्छ सो डिपिसी निकाल्ने बेलामा हामी के गर्छौँ नम्बर अफ सेयर अफ ओल्ड कम्पनी लिन्छौँ माइनस यहीँ घटाइदिन्छौँ के यहीँ हामीले घटाइदिनुपर्छ कति सेयर न्यू कम्पनीले ओल्ड कम्पनीमा ऊ गरेको छ त होइन होल्ड गरेको छ त्यो चाहिँ हामीले यहीँ घटाइदिनुपर्छ है यहाँ घटाइसकेपछि हामी बल्ल अब के गर्छौँ स्वाप र इस्यो गर्छौँ स्वायपरेसो गर्छौँ अनि यो जुन हामीले माथि घटाएको थियौँ त्यो चाहिँ यहाँबाट पनि घटिन्छ अनि इन्टु फेरि भ्यालु अफ सेयर अफ न्यूकम कम्पनी यहाँ हामी गर्न सक्छौँ ठिक छ सो यसरी हामी पिसी र डिपिसी निकाल्छौँ है त त्यसपछि मैले तपाईँलाई अब एउटा कुरा के भन्छु कि न्यू कम्पनीमा चाहिँ के कुरामा फरक भएर जान्छ है सो so, हामीले न्यु कम्पनीमा के के इन्ट्रीहरू गर्छौँ एउटा पर्चेसको इन्ट्री गर्छौँ त्यसपछि एसेड लाइब्रेरी टेकेन ओभरको इन्ट्री गर्छौँ अनि त्यसपछि पेमेन्टको इन्ट्री गर्छौँ हो कि होइन सो पर्चेस गर्ने बेलाको इन्ट्री के पनि फरक पर्दैन बिजनेस पर्चेस अकाउन्ट डेबिट टू लिक्विडेटर्स अफ ओल्ड कम्पनी जुन हामीले गर्थ्यौँ त्यही इन्ट्री अनुसार त्यहाँ चाहिँ के पनि फरक पर्दैन त्यसपछि जुन हामीले एसेड लाइब्रेरी टेकेन ओभरको इन्ट्री गर्छौँ त्यहाँ फिक्स एसेट आउँछ होइन इन्भेस्टमेन्ट पनि आउँछ सो इन्भेस्टमेन्ट लिने बेलामा इन्भेस्टमेन्ट लिने बेलामा जुन उसले इन् आफ्नो सेयर जुन चाहिँ इन्भेस्ट गरेको हुन्छ त्योवाला इन्भेस्टमेन्ट छोडेर अरू इन्भेस्टमेन्ट मात्रै लिने है त्यस्तै अरू चाहिँ अब तपाईँको कुनै करेन्ट एसेसहरू छ भने त्यो चाहिँ तपाईँले लिनुहुन्छ चा, अनि टुमा करेन्ट लाइबिलिटिजहरू लङ टर्म लाइबिलिटिज बिजनेस पर्चेज डिभेन्चरहरू होइन सबै आउँछ र जुन ब्यालेन्सिङ फिगर हुन्छ चा, त्यो चाहिँ गुडविल अथवा क्यापिटल रिजर्भ चाहिँ हामीले लेख्छौँ त्यसपछि पेमेन्ट गर्ने बेलामा पेमेन्ट गर्दा चाहिँ हामीले कसरी पेमेन्ट गर्छौँ भने लिक्विडेटर्स अफ ओल्ड कम्पनी अकाउन्ट डेबिट टु हामीले के के दिइरहेको छ त इक्विटी सियर प्रिफेन्सियर डिभिन्चर क्यास अदर एसेट्स र त्यहाँ एउटा कुरा नयाँ के थपिन्छ टु इन्भेस्टमेन्ट इन ओल्ड कम्पनी त्यो कुरो पनि के हुन्छ नयाँ थपिन्छ है पेमेन्टको इन्ट्री गर्ने बेलामा र त्यहाँ पेमेन्टको इन्ट्री गर्ने बेलामा कुनै यदि फरक आयो कुनै डिफ्रेन्स आयो भने माथि र तलमा चाहिँ अमाउन्टमा कुनै डिफ्रेन्स आयो भने हामी गुडविल अथवा क्यापिटल रिजर्भ अथवा जेनरल रिजर्भ चाहिँ लेख्न सक्छौँ ओके त्यसपछि हामी आ, बुक्स अफ न्यु कम्पनीमा चाहिँ ओल्ड कम्पनीमा ओल्ड कम्पनीमा चाहिँ के कस्ता फरक भएर जान्छ चा, यो चाहिँ हामी के गर्छौँ क्वेसनमा राम्ररी बुझ्छौँ है यसरी चाहिँ मैले तपाईँलाई अलिकति अलि गाह्रै हुन्छ बुझ्नलाई सो मैले तपाईँलाई यो चाहिँ के गर्छु त तपाईँले कोइसनमै बुझाउँछु र तपाईँले राम्ररी बुझ्नु पनि हुन्छ सो विदाउट वेस्टिङ द टाइम लेट्स स्टार्ट द कोइसन नम्बर फिफ्टिन ओके सो ल हेरौँ क्वेसन नम्बर फिफ्टीमा यहाँ छ हामीसँग क्वेसन नम्बर फिफ्टी सबभन्दा पहिला क्वेसन फिफ्टिनमा के छ द फलोइङ आर द ब्यालेन्स सिट अफ टु कम्पनीज वाइ लिमिटेड एन्ड जी लिमिटेड एज अ डिसेम्बर फर्स्ट टू थाउजन्ड फिफ्टिन यहाँ छ क्वेजन फिफ्टी इक्विटी सेयर क्यापिटल पाँच लाख र तिन लाख छ रिजर्भ एक लाख पचास हजार रिडेक्स एक लाख पचास हजार र पन्चानब्बे हजार छ सन्नी एसेस सात लाख पचास हजार र तिन लाख पचास हजार हन्ड्रेड सेयर्स अफ वाइ लिमिटेड हन्ड्रेड सेयर्स अफ वाइ लिमिटेड कसले इन्भेस्ट गरेको छ जी लिमिटेडले कुनमा वाई लिमिटेडमा जी लिमिटेडको इन्भेस्टमेन्ट कहाँ छ वा लिमिटेडमा कति थाउजन्ड सेयर्स सरी थाउजन्ड सेयर छ है सो यहाँ चाहिँ ओल्ड कम्पनीले के गराएको छ न्यू कम्पनीमा इन्भेस्ट गरेको छ वर्ल्ड लिमिटेड एब्जर्भ जी लिमिटेड त वर्ल्ड लिमिटेड न्यू कम्पनी भयो जी लिमिटेड ओल्ड कम्पनी भयो भनेपछि ओल्ड कम्पनीले न्यू कम्पनीमा के गरेको छ इन्भेस्टमेन्ट गरेको छ भनेपछि हामीलाई यहाँ डिपिसी निकाल्नु परेन डिपिसी कति बेला निकाल्ने जब नयाँ कम्पनीले ओल्ड कम्पनीमा होल्ड गर्छ सेयर त्यति बेला मात्रै हामीले के गर्नुपर्छ डिपिसी पनि निकाल्नु पर्छ सो यहाँ त ओल्ड कम्पनीले न्यू कम्पनीमा होल्ड गरेको छ त्यही भएर चाहिँ हामीलाई डिपिसी निकाल्नु परेन है त्यसपछि के बनाएको छ लिमिटेड अन द बेसिस अफ इन्टेन्सिक भ्यालु अब इन्टेन्सिक भ्यालु भन्ने बित्तिकै हामीले इन्टेन्सिक भ्यालु निकाल्नु पर्यो आइभी इन्ट्रेन्स टु बी मेड एट पार यसको चाहिँ हामीले फर्स्ट भिडियोमै तपाईँलाई के इम्प्याक्ट पर्छ भन्ने कुरा भनिसकेको छु सो अब यसको चाहिँ हामी के हेर्छौँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई देखाउन गइरहेको छु है सो यहाँ हेर्नु होला अब हामी यसको कसरी गरिन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई देखाउँछु है त सो सबभन्दा पहिला हामी निकाल्छौँ के आइभी किनकि हामीलाई निकाल्नुपर्छ पिसी र पिसी निकाल्नलाई हामीलाई के चाहिन्छ आइभी चाहिन्छ होइन त अब हामी निकाल्न सिकौँ के त आइभी निकाल्न सिकौँ आइभी कसरी निकाल्ने हामीले के परेको थियौँ आइभी कसरी निकाल्ने एसेट्स माइनस लाइबिलिटिज भनेको नेट एसेट निकाल्ने नेट एसेटलाई नम्बर अफ इक्विटी सेयरले डिभाइड गर्नुभयो भने हामी के निकाल्न सक्छौँ आइभी निकाल्न सक्छौँ र आइभी चाहिँ एग्रिड भ्यालु अथवा मार्केट भ्यालुमा निकालिन्छ ओके सो हामी यहाँ लेख्छौँ के सबभन्दा पहिला सनली एसेट्स ठिक छ म एउटा कोइसनलाई एउटा कोइसनलाई एकदम राम्रो तरिकाले बुझाउँछु एउटा कोइसनलाई राम्रो तरिकाले बुझाउँछु अनि त्यसपछिको अरू अरू कोइसनलाई चाहिँ मैले तपाईँलाई यतिकै भन्दै जान्छु र तपाईँ चाहिँ आफै पनि बुझ्दै जानुहुन्छ एउटा कोइसनलाई चाहिँ राम्ररी बुझाउँछु मात्रै ठिक छ सो मैले यसलाई लेखेँ वाइ लिमिटेड होइन वाइ लिमिटेड र यहाँ चाहिँ लेखेँ जी लिमिटेड ठिक छ सो सन् एसर यहाँ कति छ अरे सात लाख पचास हजारको छ सात लाख पचास हजार र यसको छ तिन लाख पचास हजार यहाँ चाहिँ मलाई कुनै रिभ्यालुएसनको पोइन्ट दिएको छैन सो जति बुक भ्यालु छ त्यही एग्रिड भ्याल्यु अथवा मार्केट भ्याल्यु हामीले एज्युम गर्न सक्छौँ त्यसपछि शनि एसेट भएर हामीले लेख्न ले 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 सक्छौँ यहाँ इन्भेस्टमेन्ट इन वाइ लिमिटेड इन्भेस्टमेन्ट इन इन्भेस्टमेन्ट इन वाइ लिमिटेड In इन्भेस्टमेन्ट इन वाइ लिमिटेड त इन्भेस्टमेन्ट इन वाइ लिमिटेड लेख्ने बेलामा यहाँ त आउँदैन यसको इन्भेस्टमेन्ट छ जी लिमिटेडको त के हामी यहाँ एक लाख लेख्छौँ कि त्योभन्दा बढी अथवा कम अमाउन्ट आउँछ भन्ने कुरामा म तपाईँलाई एकछिनमा भन्छु तपाईँले अहिलेलाई चाहिँ यति लेखेर आउनुहोला सो यहाँ कति हुन्छ अब टोटल टोटल कति हुन्छ यसको सात लाख पचास हजार ठिक त सात लाख पचास हजार त्यसपछि हामी के गर्छौँ यहाँबाट लाइब्रेटिज घटाइदिन्छौँ त यहाँ लाइब्रेटिज एउटा मात्रै छ क्रेडिटर्स क्रेडिटर्स मात्रै एउटा लाल छ सो यसलाई so, हामीले घटाउँदा कति घटाउनु पर्छ एक लाख पचास हजार एक लाख पचास हजार तपाईँ घटाइसकेपछि यसको नेट एसेट कति आउँछ अरे नेट एसेट्स आउँछ तपाईँको नेट एसेट्स आउँछ सिक्स लाखको ठिक छ लाखको नेट एसेट आयो अब हामीले के गर्छौँ यसमा नम्बर अफ इक्विटी सेयरले डिभाइड गरिदियो भने नम्बर अफ इक्विटी सेयरले डिभाइड गरिदियो भने नम्बर अफ इक्विटी सेयरले डिभाइड गरिदियो भने कति नम्बर अफ इक्विटी सेयर वाइ लिमिटेडको पाँच लाख चाहिँ पाँच लाखको के छ उसको सेयर क्यापिटल छ है पाँच लाखको के छ सेयर क्यापिटल छ र हामीले के निकाल्नु छ फेस भ्यालु निकाल्नु छ सो फेस भ्यालु तपाईँ यहाँबाट निकाल्न सक्नुहुन्छ है एक लाख बराबरको चाहिँ सेयर होल्ड गरेको छ अरे नम्बर अफ सेयर कति छ हजार हा भनेपछि हजार सेयर इन्टु हन्ड्रेड गर्नुहुन्छ भने कति आउँछ एक लाख भनेपछि हामीले के बुझ्न सक्छौँ कि हन्ड्रेड चाहिँ के उसको फेस भ्यालु हो सो हन्ड्रेड फेस भ्यालु छ भने यहाँ उसको नम्बर अफ सेयर कति होला त फाइभ थाउजन्ड फाइभ थाउजन्ड सो फाइभ थाउजन्डले हामी के गर्न सक्छौँ यहाँ डिभाइड गर्न सक्छौँ र यहाँ निकाल्न सक्छौँ हामी आइभी पर सेयर इन्ट्रेन्जिक भ्यालु पर सेयर त छ लाख डिभाइड बाई पाँच हजार छ लाख डिभाइड बाई पाँच हजार यहाँ मैले लेखिदिएँ ए यहाँ लेखिदिएँ मैले बी र यसलाई लेखिदिन्छु ए डिभाइड बाई बी ठिक छ त छ लाख डिभाइड बाई पाँच हजार गरेर यो कति आउँछ एक सय बिस अब मैले तपाईँलाई यहाँ एकछिन किन रुक्न भनेको थिएँ त्यो चाहिँ तपाईँले लजिक हेर्नु होला है यहाँ मैले इन्भेस्टमेन्ट गर्दा जी लिमिटेडले इन्भेस्टमेन्ट कतिमा गराएको थियो त एक लाखमा होइन अमाउन्ट कतिको इन्भेस्ट गराएको छ एक लाखको तर के अझै पनि उसको इन्भेस्टमेन्टको अमाउन्ट एक लाखै रहन्छ एक लाखै रहन्छ होइन किन किन भन्नु न किनकि वाइल्ड लिमिटेड कम् वाइल्ड लिमिटेड जुन कम्पनी छ त्यसको सेयरको प्राइस अहिले कति पुगिसकेको छ एक सय बिस एक सय बिस पुगिसकेको छ के मतलब उसको जुन इन्भेस्टमेन्ट गराएको छ त्यो कि अझै पनि हन्ड्रेड नै रहन्छ कि एक सय बिस रहन्छ अब भनेपछि एक सय बिस भावला होइन हन्ड्रेडमा चाहिँ एप्लाई गराएको थियो एप्लाई गर्ने बेलामा उसको हन्ड्रेडको भ्यालु अनुसारले भएको थियो तर अब त उसको शेर को प्रास थे, पुगा को हाम ले के भयो सेयरको पर प्राइस त एक सय बिस पुगेको छ भनेपछि इन्भेस्टमेन्टको भ्यालु पनि हामीले के गर्नु पर्यो बढाउनु पर्यो सो हामी यहाँ के गर्छौँ हजार सेयर त हजार सेयर नै छ तर भ्यालु चाहिँ उसको के भएको छ अरे बढेर एक सय बिस पुगेको छ त्यही भएर अब चाहिँ हामी यसको अमाउन्टलाई एक लाख बिस हजार लेख्छौँ एक लाख चाहिँ लेख्दैनौँ क्लियर सो तीन लाख पचास हजार प्लस एक लाख बीस हजार जोड़े हमारे आँच यहाँ चार लाख सत्तरी हजार चार लाख सत्तरी हज़ार कर रोक लाइब्रेटी स पंचानबे हजार को सो यह पंचानबे हजार को लाइब्रेटी घटाई दूँ इसको नेट एसेट आस को तीन लाख पचहत्तर हजार तीन लाख पचहत्तर हजार आस ऊ अस नंबर अफ सियर इसको थ्री थाउजंड नम्बर अफ सेयरले डिभाइड गर्नुभयो भने यसको चाहिँ इन्टेजिक कति आउँछ एक सय पच्चिस आउँछ सो एक सय बिस र एक सय पच्चिस हामीले यसरी इन्टेन्जिक भ्यालु निकाल्न सक्छौँ तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ एक सय बिस र एक सय पच्चिस र अब इन्टेन्जिक भ्याल्यु निकालिसकेपछि हामी के निकाल्न सिक्छौँ त पिसी कसरी निकाल्ने पिसी कसरी निकाल्ने सो so, पिसी निकाल्न एकदम सजिलो छ पिसी निकाल्न एकदम सजिलो छ चा। यहाँ चाहिँ मात्रै हामीले इक्विटी सेयरको निकालिए पुग्यो होइन त इक्विटी सेयरमा दिने बेलामा हामी के गर्छौँ अरे नम्बर अफ सेयर अफ ओल्ड कम्पनी पहिला हामी के गर्छौँ पिसी निकाल्ने बेलामा नम्बर अफ सेयर अफ ओल्ड कम्पनी त ओल्ड कम्पनी कुन छ जी लिमिटेड त जी लिमिटेडमा कति छ नम्बर अफ सेयर अरे थ्री थाउजन्ड इन टू रेसियो लिने बेलामा सय प्रश्न लिने बेलामा हामी के गर्छौँ भ्यालु अफ सेयर अफ ओल्ड कम्पनी डिभाइड बाई भ्यालु अफ सेयर अफ न्यू कम्पनी त एक सय पच्चिस डिभाइड बाई एक सय बिस होइन यसलाई चाहिँ हामीले ऊ गरिदिन्छौँ माइनस माइनस ओल्ड कम्पनीले न्यू कम्पनीमा चाहिँ कति होल्ड गरेको छ त्यो हामीले घटाइदिन्छौँ त कति होल्ड गरेको छ हजार सेयर अब यति गरिसकेपछि हामी के गर्छौँ अब भ्यालु अफ सेयर अफ न्यू कम्पनी त भ्यालु अफ सेयर अफ न्यू कम्पनी गर्दा त हामी एक सय बिस लिन्थ्यौँ भेल्यु अफ सेयर अफ न्यू कम्पनी गर्दा हामी एक सय बिस लिन्थ्यौँ तर उसले हामीलाई क्वेसनमा के भनिदियो कि इन्ट्री टु बी मेड एट पार यति भन्ने बित्तिकै हामी के गर्छौँ त पार भ्यालुमा मात्रै मल्टिप्लाई गर्छौँ र हाम्रो यहाँ के आउँछ त दुई लाख बाह्र हजार पाँच सय यो के हाम हो हाम्रो पिसी हो सो यसरी हामी के गर्न सक्छौँ पिसी निकाल्न सक्छौँ ठिक छ र पिसी निकालिसकेपछि तपाईँलाई के आउँछ त यहाँ ओल्ड कम्पनी कसरी क्लोज गर्ने र इन्ट्री कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई मजाले आउँछ सो त्यसको चाहिँ मलाई भनिराख्नु पर्दैन होला जहाँसम्म मलाई लाग्छ पनि मैले तपाईँलाई अर्को एउटा कोइसनमा होइन अर्को क्वेसनमा चाहिँ म के गर्छु तपाईँलाई राम्ररी भनिदिन्छु ठिक छ राम्ररी भनिदिन्छु सो यति चाहिँ बुझ्नुभयो नि होइन यति चाहिँ बुझ्नु होला र यसपछि चाहिँ मैले तपाईँलाई कुनै एउटा कोइसनमा होइन इन्टर होल्डिङका पनि केही कुनै एउटा क्वेसनमा राम्ररी म सबै ट्रिटमेन्ट चाहिँ गरेर देखाइदिन्छु तपाईँले त्यहाँबाट एकदम मजाले बुझ्नुहुन्छ सो यति चाहिँ बुझ्नु भयो कि नै होइन यति त बुझ्नुभयो होला सो अब झम हामी कोइसन नम्बर फिफ्टी टूमा कोइसन नम्बर फिफ्टी टूमा अब तपाईँले यदि कोइसन नम्बर फिफ्टी बुझिसक्नु भएको छ भने कोइसन नम्बर फिफ्टी टू बुझ्न तपाईँलाई केही पनि गाह्रो हुँदैन है द ब्यालेस सियर अफ एल लिमिटेडेडेड एन्ड बिल लिमिटेड एज अ थर्टी फर्स्ट मार्च टू थाउजन्ड एट आरआज फलो इक्विटी सेयर दिएको छ बिस लाख र बाह्र लाख जेनरल रिजर्भ ग्रेटर डी टू क्वेसन नम्बर फिफ्टी छ सनी एसेट्स चालिस हजार सेयर अफ ए लिमिटेड मतलब बिलिटेड नै यसमा इन्भेस्ट गराएछ डी टू छ कि छैन तपाईँले यहाँबाट चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ एलिमिटेड एब्जर्भ बिलिमिटेड अन बेस अफ इन्डिजिक भ्याल्यु अफ द सेयर्स यहाँ पनि आइभी निकाल्नु पऱ्यो र मैले चाहिँ क्वेसन फिफ्टीमा कसरी आइबी निकाल्न सिकाएँ तपाईँ डी टू त्यही तरिकाले आइबी न सक्नुहुन्छ द पर्चेज कसुरस इज टु बिस्चार्ज इन फुल पेड पेड अफ इक्विटी सेयर एक लाख इज टु बी अर्ड बाई एलिमिटेड एन्ड बिल लिमिटेड मतलब यो चाहिँ हामीले म्युचुअल डेटको पोइन्ट दिएको छ म्युचुल डेटलाई चाहिँ तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ है अल्सो इन्क्लुडेड इन द स्टक अफ एलिमिटेड इज एक लाख बिच आर गुड सप्लाईड बाई लिमिटेड एट कस्ट प्लस ट्वेन्टी पर्सेन्ट यो चाहिँ हाम्रो अन रियालाइलाइलाइलाइलाइड प्रफिट हो प्रफिट इलिमिनेसन गर्ने त्यो पनि इन्ट्री तपाईँलाई थाहा छ गिभ इन्ट्रिज इन द बुक्स अफ बोथ द कम्पनीज इफ इन्ट्रिज आर मेड एट इन्डिजिक भ्यालु अल्सो प्रिपेयर यहाँ चाहिँ इन्डिजिक भ्यालुमा गरायो भने चाहिँ है सो हामीले माथि चाहिँ जुन गरा थियौँ नि एक सय बिस लिने ठाउँमा हन्ड्रेड गराएको थियौँ नि क्वेसन नम्बर फिफ्टीमा होइन त यहाँ त्यस्तो आयो भने हामीले चाहिँ इन्डिजिक भ्यालुले नै मल्टिप्लाई गर्नुपर्छ अल्सो प्रिपेयर द बाइन्सिट अफ एलिमिटेड आफ्टर एब्जर्बसन ठिक छ त यहाँ पनि तपाईँलाई मेरो अनुसारले कोइसन नम्बर फिफ्टी टूमा के पनि कन्फ्युजन नआउनु पर्ने हो किनकि सेम टू सेम क्वेसन नम्बर फिफ्टी छ होइन र तपाईँले यदि कोइसन नम्बर फिफ्टी बुझ्नु भएको छ भने तपाईँले फिफ्टी टू पनि गर्न सक्नुहुन्छ है त सो मैले अब कुनै एउटा राम्रो क्वेसनलाई खोजेर रा, यो सबै राम्रै कोइसन हो तर मैले चाहिँ एउटा पुरै प्रोसेस चाहिँ तपाईँलाई मैले बताउन खोजिरहेको छु कुनै एउटा कोइसनमा जुन क्वेसन हेरेर तपाईँलाई चाहिँ कहीँ पनि कन्फ्युजन नहोस् कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई आओस् कि पुरै प्रोसेसै गरेर मात्रै कोइसनमा देखाइदिन्छु ठिक छ सो अब हेरौँ हामी क्वेसन नम्बर फिफ्टी फोर है क्वेसन नम्बर फिफ्टी फोर क्वेसन नम्बर फिफ्टी फोरमा द फलोइङ इज द समराइज ब्यालेन्स सिट अफ ए लिमिटेड एन्ड बी लिमिटेड एज एन थर्टी फर्स्ट डिसेम्बर होइन टु थाउजन्ड सेभेन्टिन इन्टर कम्पनी होल्डिङकै कोइसन छ यो पनि सो इक्विटी सेयर क्यापिटल अफ टेन रु इस्ट भना छ पाँच लाख दुई लाखको प्रिफेन्स सेयर छ रिजर्भेन्ट सर्प्लस टुवेल्भ पर्सेन्ट डिभेन्चर क्रेडिटर बिल्स पेबल छ त्यसपछि फिक्स एसेट दिएको छ अरे चार हजार सेयर्स अफ लिमिटेड अनि तिन हजार सेयर्स अफ ए लिमिटेड हो कन्फ्युजन भन्ने कुरो यहाँ आउँछ है कन्फ्युजन भन्ने कुरो यहाँ आउँछ र म यो क्वेसनलाई चाहिँ तपाईँलाई पुरै गरेर सायद देखाउँछु होला है म यो क्वेसनलाई के गर्छु पुरै गरेर देखाउँछु ठिक छ सो तपाईँ क्वेसन नम्बर फिफ्टी फोरलाई तपाईँ क्वेसन नम्बर फिफ्टी फोरलाई एकदमै ध्यान दिएर सुन्नुहुन्छ है त कोसन नम्बर फिफ्टी फोरलाई एकदमै ध्यान दिएर सुन्नुहुन्छ किनकि म तपाईँलाई क्वेसन नम्बर फिफ्टी फोर एकदम मजाले पुरै गरेर तपाईँलाई देखाउनेवाला छु ठिक छ यो कोइसन चाहिँ हामी पुरै गर्छौँ इन्डियन कम्पनी होल्डिङको क्वेसन छ होइन सो हामीले यहाँ हेऱ्यौँ चालिस हजार सेयर सब बिल लिमिटेड मतलब बिल लिमिटेडमा चाहिँ ए लिमिटेडले चार हजार सेयर इन्भेस्ट गरेको छ अरे अनि बिल लिमिटेडले चाहिँ ए लिमिटेडमा तिन हजार सेयर इन्भेस्ट गरेको छ भनेपछि यहाँ चाहिँ दुइटैले होल्ड गरेको छ सो यहाँ पिसी र डिपिसी पनि के गर्नु पऱ्यो निकाल्नु पऱ्यो किन किनकि न्यु कम्पनीले पनि ओल्ड कम्पनीमा इन्भेस्ट गरेको छ सो यहाँ पिसी डिपिसी दुइटै पर्छ स्टक डेटल बिसिजबल र ब्याङ्क छ त्यसपछि फिक्स एसेट अफ बोथ द कम्पनीज आर टु बी रिभ्याल्युड एट ट्वेन्टी पर्सेन्ट एबोभ बुक भ्यालु यसले के भन्छ कि दुइटै कम्पनीको चाहिँ एसेटलाई हामीले के गर्नु पऱ्यो पहिला ट्वेन्टी पर्सेन्ट बुक भ्यालुलाई बढाइदिनु पऱ्यो अनि त्यसपछि होइन बढाइदिनु पऱ्यो अनि त्यसपछि के भन्नुहुन्छ द कम्पनीज आर टु पे टेन पर्सेन्ट इक्विटी डिभिडेन्ट दुईटै कम्पनीले के गर्छ अरे इक्विटी डिभिडेन्ट पनि पे गर्छ प्रिफरेन्स डिभिडेन्ड ह्याभिङ बिन यो कोइसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है मोस्ट इम्पोर्टेन्ट छ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट म तिनचोटि भनिसकेँ होइन सो तपाईँले एकदमै अटेन्टिभ भएर सुन्नुहुन्छ अलरेडी बिन पेड आफ्टर द एबोभ ट्रान्जेक्सन्स आर गिभेन इफेक्ट टु ए लिमिटेडेड विल अब्जर्भ बिलिमिटेड माथिको सबै ट्रान्जेक्सन भइसकेपछि मतलब यो रिभाुसन गरिसकेपछि र डिभिडेन्ट बाँटिसकेपछि चाहिँ ए लिमिटेडले चाहिँ बी बिलिमिटेडलाई के गर्छ अब्जर्भ गर्छ अन द फलोइङ टर्म्स यो चाहिँ टर्म्स हो हाम्रो सिक्स इक्विटी सेयर्स अफ रुपिज टेन इज विल बी इस्युड बाई लिमिटेड एट पार अगेन्स्ट फाइभ सेयर्स अफ बी लिमिटेड सो यसले के भन्यो त ओके सो हामीले हामीलाई चाहिँ स्व्याप रेसु सिम्पली स्व्याप रेसु दिएको छ सो नम्बर अफ सेयर दिएको छ भने नम्बर अफ सेयर अफ न्यू कम्पनी डिभाइड बाई नम्बर अफ सेयर अफ ओल्ड कम्पनी गरेर हामीले गर्न सक्छौँ ठिक छ नम्बर अफ सेयर अफ न्यू कम्पनी भनेको सिक्स बाई फाइभ के हुनुभयो त स्व्याप रेसियो हुने भयो यो केसमा ठिक छ इक्विटी सेयरको लागि त्यस्तै प्रिफेन्स सेयरको लागि चाहिँ उसले छुट्टै दिएको छ हामीलाई टेन पर्सेन्ट प्रिफरेन्स सेयर अफ बिलिमिटेड विल पे विल बी पेड एट टेन पर्सेन्ट डिस्काउन्ट बाई इस्यु अफ इलेभेन पर्सेन्ट प्रिफेन्सियर अफ हन्ड्रेड इज एट पार इन ए लिमिटेड भनेको मतलब जति प्रिफरेन्स हेयर छ त्यसलाई चाहिँ हामीले टेन पर्सेन्ट डिस्टौँ त्यसपछि रुपिज ट्वेन्टी थाउजन्ड टु बी पेड बाई ए लिमिटेड टु बी लिमिटेड फर द लिक्विडेसन एक्सपेन्सिस भनेको छ मतलब ए लिमिटेडले चाहिँ के गराएको छ अरे बी लिमिटेडको लिक्विडेसनको खर्च बेहोर दिएको छ है सो so, त्यसको पनि बिस हजारको खर्च छ भनेपछि हामीले न्यू कम्पनीको इन्ट्री गर्ने बेलामा के गर्छौँ त गुडविल अकाउन्ट डेबिट टु क्यास अथवा ब्याङ्क गर्छौँ होइन किनकि न्यू कि कम्पनीले ओल्ड कम्पनीको खर्च बेहोऱ्यो भने गुडविल अकाउन्ट डेबिट टु क्यास अथवा ब्याङ्क त्यसपछि बिल्स रिसिभेबल डिस्काउन्टेड बाई ए लिमिटेड वेयर अल एक्सेप्टेड बाई बी लिमिटेड मतलब यसले के भन्छ कि जति पनि बिल्स रिसिभल ए लिमिटेडले डिस्काउन्ट गराएको थियो त्यो सबै चाहिँ कहिले ऊ गराएको थियो अरे लिमिटेडले भनेपछि जुन ए लिमिटेडको बिल्स रिसिभेबल हो त्यो चाहिँ बी लिमिटेडको के हो बिल्स पेबल हो तर सिम्पली भन्यो भने यो म्युचुअल डेटको पोइन्ट हो यसलाई चाहिँ हामीले म्युचुअल पोइन्टलाई डेटलाई के गर्नुपर्छ क्यान्सल गरिदिनुपर्छ सो यसको इन्ट्री के हुन्छ अरे बिल्स पेएबल अकाउन्ट डेबिट टु बिल्स रिसिभल अकाउन्ट ठिक छ क्रेडिटर्स अफ बी लिमिटेड इन्क्लुड्स रुपिस थर्टी थाउजन्ड ड्यु टू ए लिमिटेड ठिक छ मतलब बी बिलिमिटेडको क्रेडिटरमा के पनि इन्क्लुड छ अरे ए लिमिटेडलाई तिनलाई तिस हजार रुपियाँ चाहिँ इन्क्लुड छ त्यसपछि गिभ द जर्नल इन्ट्रिज अफ ए लिमिटेड मतलब हामीलाई ए लिमिटेडको बुक्समा मतलब न्यू कम्पनीको बुक्समा इन्ट्रीहरू पास गर्नुपर्छ त्यसपछि इक्विटी सेयर होल्डर अकाउन्ट ए लिमिटेड अकाउन्ट एन्ड रियलाइजेसन अकाउन्ट इन द बुक्स अफ बी लिमिटेड र बी लिमिटेडको बुक्समा रियलाइजेसन अकाउन्ट ए लिमिटेड अकाउन्ट र इक्विटी सेयर होल्डर अकाउन्ट हामीले के गर्नु पर्यो बनाउनु पर्यो सो त्यो हामीले कोइसन चाहिँ हेरिसक्यौँ मैले तपाईँलाई क्वेसन बार वुक् बार चाहिँ देखाउँदिनँ ओके सो मैले कोइसन देखाइसकेँ अब हामी जान्छौँ यसको सोल्युसनतिर ठिक छ कोइसन चाहिँ तपाईँले एकचोटि भिडियो पज गरेर राम्ररी पढ्नु होला अब हामी जाउँ यसको सोल्युसनमा ओके सोल्युसनमा जाँदा सबभन्दा पहिला हामी यहाँ सिक्छौँ के त यहाँ हामी के सिक्छौँ कि पिसी र डिपिसी चाहिँ निकाल्ने कसरी हो, आए, PC यहां का सरी हो का है पिसी र डिपिसी चाहिँ यहाँ कसरी निकाल्ने हो भन्ने कुरा सिकिसकेपछि हामी बल्ल बुक्स अफ ओल्ड कम्पनी र बुक्स अफ न्यू कम्पनीमा के कसा ट्रिटमेन्ट हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई एक्सप्लेन गर्छु ओके सो ल सबभन्दा हेरौँ मैले तपाईँलाई के भनेको थिएँ चाहे त्यो जुनसुकै केस होस् है चाहे त्यो नर्मल केस होस् चाहे त्यो इन्टर होल्डिङ कम्पनीको केस होस् जुनसुकै केस भए पनि पिसी निकाल्ने तरिका चाहिँ फरक पर्दैन पिसी निकाल्ने तरिका चाहिँ फरक पर्दैन मात्रै हामीले के गर्नुपर्छ जुन ओल्ड कम्पनीले नम्बर अफ सेयर होल्ड गरेको छ त्यो चाहिँ हामीले यताबाट घटाइदिनुपर्छ नम्बर अफ सेयर टु बी इस्युडबाट ओके त हामी यहाँ अब हेर्छौँ हामी यहाँ के हेर्छौँ अब कि पिसी निकाल्ने कसरी हो है पिसी निकाल्ने कसरी हो सो पिसी निकाल्नलाई पिसी निकाल्नलाई अब हामी सिकौँ पेमेन्ट टु हामीले यहाँ लेख्नुपर्छ के अरे नेट पेमेन्ट मेथड हो त्यहाँ हामीले के के लेख्छौँ पेमेन्ट टु त्यसपछि पेमेन्ट इन होइन पेमेन्ट टु पेमेन्ट इन र यहाँ लेख्छौँ हामीले वर्किङ र यहाँ लेख्छौँ हामीले अमाउन्ट ठिक छ त पेमेन्ट टूमा सबभन्दा पहिला हामीलाई उसले दुइटा दिएको छ इक्विटी सेयर र प्रिफेन्स सेयर होइन त इक्विटी सेयरलाई मैले यहाँ लेखेँ इक्विटी सेयर होल्डर सर्टमा लेख्दै जान्छु है सर्टमा लेख्दै जान्छु तपाईँलाई चाहिँ बुझ्नु होला इक्विटी सेयर होल्डर मैले भनेको त सुन्नुहुन्छ नि होइन इक्विटी सेयर होल्डर अनि यसलाई पनि केमा पे गर्छ अरे इक्विटी सेयरमै पे गर्छ कति पे गर्छ त अब यहाँ हेर्नु होला नम्बर अफ सेयर अफ ओल्ड कम्पनी त ओल्ड कम्पनीको कति नम्बर अफ सेयर हुन्छ बिलिमिटेडको दुई दुई लाखको चाहिँ सेयर क्यापिटल छ अनि दसको चाहिँ एउटा फेस भ्यालु छ अरे भनेपछि बिस हजार के छ उसको नम्बर अफ सेयर छ त बिस हजार बिस हजार है यो हामीले के निकाल्न सिकिरहेछौँ नम् पछि निकाल्न सिकिरहेछौँ है त बिस हजार इन्टु मैले हम के भने पिछे निकाल्ने बेलामा के गर्छौँ हामीले स्वायप्रेस्यू गर्छौँ त उसले के कति स्वायप्रेस्यु दिएको थियो छ सेयर छवटा सेयर चाहिँ न्यू कम्पनीले इस्यु गर्छ अरे पाँचवटा सेयरको सट्टामा मतलब सिक्स बाई फाइभ सिक्स बाई फाइभ यो भयो अब यति भइसकेपछि माइनस माइनस हामीले के गर्छौँ ओल्ड कम्पनीले कति नम्बर अफ सेयर चाहिँ न्यू कम्पनीमा इन्भेस्ट गरेको छ यहाँ हेर्नु होला ओल्ड कम्पनीले कति नम्बर अफ सेयर इन्भेस्ट गरेको छ थ्री थाउजन्ड सेयर्स त हामीले के गर्छौँ यहाँ थ्री थाउजन्ड सेयर्स घटाइदिन्छौँ अनि इन टू अब हामी के गर्छौँ भ्यालु अफ सेयर अफ न्यु कम्पनी त न्यू कम्पनीको हामीलाई काहीँ पनि भ्यालु दिएको छ त अर्को कुनै भ्यालु दिएको छ त छैन भनेपछि हामी टेन नै लिएर गर्छौँ ठिक छ हामी टेन नै लिएर गर्छौँ सो टेन लिने अब यहाँ अमाउन्ट कति आउँछ यहाँ अमाउन्ट कति आउँछ दुई लाख दस हजार दुई लाख दस हजार ओके सो यो भयो अब त्यसपछि हामी के गर्छौँ प्रिफरेन्स सेयर होल्डरलाई तिर्छौँ कति पर्सेन्ट प्रिफरेन्स सेयर भनाएको थियो उसले इलेभेन पर्सेन्ट प्रिफरेन्स सेयर होइन इलेभेन पर्सेन्ट प्रिफरेन्स अनि यसको जति प्रिफरेन्स सेयरको भ्यालु छ नि त्यसलाई चाहिँ हामी के गर्छौँ टेन पर्सेन्ट डिस्काउन्ट गर्दैछौँ त एक लाखको भ्यालु छ भनेपछि एक लाख इन्टु नाइन्टी पर्सेन्ट गरिदिउँ त एक लाख इन्टु नाइन्टी पर्सेन्ट किनकि टेन पर्सेन्ट डिस्काउन्टमा छ त नाइन्टी पर्सेन्ट गरेपछि यो कति आउँछ त नब्बे हजार आउँछ नब्बे हजार आइसकेपछि अब हामीले यहाँबाट के निकाल्न सक्यौँ पिसी निकाल्न सक्यौँ पिसी हाम्रो कति आउँछ तिन लाख ,00 पिसी हाम्रो कति आउँछ तिन लाख ,00 ठिक छ सो हामीले पिसी निकाल्न त सिक्यौँ अब हेरौँ हामीले डिपिसी कसरी निकाल्नुपर्छ डिपिसी भनेको के हो अरे डिसचार्जेबल पर्चेज कन्सिडरेसन डिस्चार्जेबल पर्चेज कन्सिडरेसन भनेको पर्चेज कन्सिडरेसनकै एउटा पार्ट हो तर त्यो चाहिँ हामी के गर्छौँ एक्सटर्नल सेयर होल्डर्सलाई मात्रै तिर्छौँ है त डिपिसी हामीले निकाल्नु पर्यो डिपिसी निकाल्दा हामीले के गर्छौँ डिपिसी निकाल्दा हामीले के गर्छौँ नम्बर अफ सेयर अफ ओल्ड कम्पनी कति नम्बर अफ सेयर अफ ओल्ड कम्पनी बिस हजार माथि पनि हामीले हेरिसक्यौँ माइनस न्यू कम्पनीले ओल्ड कम्पनीमा कति सेयर होल्ड गरेको छ न्यू कम्पनीले ओल्ड कम्पनीमा कति सेयर होल्ड गरेको छ चार हजार त चार हजार यहीँ घटाइदिनुपर्छ इन्टु अब बल्ल हामीले स्व्याप रेसियो गर्छौँ स्व्याप रेसियो ठिक छ स्वाप र यति गरेपछि माइनस माथि हामीले जुन तिन हजार घटाएको थियो यहाँ पनि के हुन्छ घटाउनु पर्छ तिन हजार है सो ना ए भयो अनि त्यसपछि हामीले के गर्छौँ यसलाई चा। चाहिँ यसले बन्द गरौँ होइन बन्द गरौँ अनि इन्टु इन्टु हामीले के गर्नुपर्छ भ्यालु अफ सेयर अफ न्यू कम्पनी गर्नुपर्छ त कति टेन छ इक्विटी सेयरको होइन अनि हामीले अब यहाँ यो कति आउँछ एक लाख बासठी हजार ठिक छ एक लाख बासठी हजार यो भयो अनि त्यसपछि यो चाहिँ इक्विटी सेयर हो है इक्विटी सेयरको इक्विटी सेयर होल्डरको हो अनि प्रिफरेन्स सेयर होल्डरको चाहिँ कति हुन्छ प्रिफरेन्स सेयर होल्डरको नब्बे हजार त माथि नै थियो त्यहाँ पनि नब्बे हजार नै रहन्छ अनि यो दुइटालाई जोडेर हाम्रो कति आउँछ डिपिसी त डिपिसी आउँछ कति दुई लाख बावन्न हजार दुईटालाई जोडेर है एक लाख बासठी हजार प्लस नब्बे हजारलाई जोडेर दुई लाख बाबन्न हजारको के आउँछ हाम्रो डिपिसी आउँछ सो so, हामीले पिसी निकाल्न पनि सिक्यौँ डिपिसी निकाल्न पनि सिक्यौँ अब यसबाट तपाईँले चाहिँ पिसी र डिपिसीमा काहीँ पनि कन्फ्युज आउनु पर्दैन ठिक छ यो भइसक्यो है यो भइसक्यो अब हामी जान्छौँ दुइटै बुक्समा चाहिँ मतलब न्यू कम्पनी र ओल्ड कम्पनीको बुक्समा चाहिँ के कस्ता ट्रिटमेन्ट हुन्छ भन्ने कुरा हामी अब हेर्छौँ so, है त सो सबभन्दा पहिला हामी न्यू कम्पनीको बुक्समा हेरौँ है त न्यू कम्पनीको बुक्समा न्यू कम्पनीको बुक्समा न्यू कम्पनीको बुक्समा के के हुन्छ त सबभन्दा पहिला उसले के भनेको थियो कि तिमी चाहिँ दुइटै कम्पनीको एसेटलाई के गरे बिस पर्सेन्ट चाहिँ बढाइदेऊ उसले भनेको थियो त हामी के गर्छौँ अब यहाँ फिक्स एसेट मैले चाहिँ सर्टमा लेख्छु है एकदम सर्टमा लेख्छु तपाईँ चाहिँ बुझ्दै जानु पऱ्यो फिक्स एसेट अकाउन्ट डेबिट टु के गर्नु पऱ्यो यहाँ चाहिँ रिभ्युएसन रिजर्भ गर्नु गर्नुपऱ्यो मान्छे चाहिँ रिभ्युएसन रिजर्भ छैन सो हामीले चाहिँ यहाँ के गर्नुपर्छ रिभ्युएसन रिजर्भमा गरिदिनु पर्छ कति एक लाख बिस हजार एक लाख बिस हजार कसरी आयो त छ लाख इन्टु एक सय बिस पर्सेन्ट गर्नुहोस् छ लाख इन्टु एक सय बिस पर्सेन्ट गर्नुहोस् कति आउँछ सात लाख बिस हजार त सात लाख बिस हजार माइनस छ लाख कति बढ्यो त एक लाख बिस हजार सो त्यसरी हामीले गर्न सक्छौँ सेकेन्डमा सेकेन्डमा हामीले के हुनु पऱ्यो उसले के भन्ना थियो इक्विटी डिभिडेन्ड पनि उसले के गर्छ अरे पे गर्छ इक्विटी डिभिडेन्ड पनि पे गर्छ हामीले त डिभाइलेसनको पोइन्ट गरिसक्यौँ अब इक्विटी डिभिडेन्ट पनि उसले पे गर्छ भने थियो तर इक्विटी डिभिडेन्ड पे हामीले कहाँबाट गर्छौँ रिजर्भ एन्ड सरप्लसको अमाउन्टबाट त रिजर्भ एन्ड सरप्लस अकाउन्ट डेबिट ठिक छ डेबिट टू डिभिडेन्ड पेएबल टु डिभिडेन्ड पेएबल अकाउन्ट ठिक छ कतिले कति पर्सेन्ट इक्विटी डिभिडेन्ड भनेर छ टेन पर्सेन्ट इक्विटी डिभिडेन्ड त एलिमिटेडको बुक्समा हामी इन्ट्री हेरिरहेछौँ यहाँ चाहिँ अहिले हामी त एलिमिटेडको बुक्समा हेरेरौँ नि होइन न्यू कम्पनीको बुक्समा त न्यू कम्पनीको बुक्समा के हुन्छ उसको सेयर क्यापिटल कति छ पाँच लाखको त पाँच लाखको ट दस पर्सेन्ट कति पचास हजार मतलब यसले पचास हजारको के गर्छ इक्विटी डिभिडेन्ड पे गर्छ त यो त के भयो डिभिडन्ड पेएबल अनि थर्ड हामी के गर्छौँ डिभिडेन्ड पे गरिदिन्छौँ त डिभिडेन्ड पेएबल अकाउन्ट डेबिट डिभिडेन्ड पेबल अकाउन्ट डेबिट टू ब्याङ्क टू ब्याङ्क अकाउन्ट हामीले गरिदिन्छौँ ठिक छ डिभिडेन्ट पेबल अकाउन्ट डेबिट टू ब्याङ्क अकाउन्ट गरिदिन्छौँ कति जति हामीले पेबल छ त्यतिलाई नै हामीले के गर्नु पऱ्यो अब क्यान्सल गरिदिनु पऱ्यो किनकि अब हामीले के गर्यौँ पेड गरिसक्यौँ यो इन्ट्री गरिसकेपछि अब बल्ल हामी फोर्थ नम्बरदेखि हामी के गर्छौँ बिजनेस पर्चेसको इन्ट्री गर्छौँ सो बिजनेस पर्चेज अकाउन्ट डेबिट बिजनेस पर्चेस अकाउन्ट डेबिट टू बिजनेस पर्चेस अकाउन्ट डेबिट टू के गर्छौँ हामीले लिक्विडेटर्स अफ ओल्ड कम्पनी यो चाहिँ मैले तपाईँलाई सुरुमा भनेको थिएँ न्यु कम्पनीमा के कस्तो इम्प्याक्ट पर्छ भनेर सो लिक्विडेटर्स अफ बी लिमिटेड ओल्ड कम्पनी अकाउन्ट कति पिसी हाम्रो कति आएको छ लाख यहाँ त पिसीकै अमाउन्ट लेखिन्छ यहाँ त पिसीकै अमाउन्ट लेखिन्छ पिसी जहिले पनि आउँछ यहाँ चाहिँ है पिसीको अमाउन्ट आउँछ त्यसपछि नम्बर फाइभमा नम्बर फाइभमा हामीले के को इन्ट्री गर्छौँ र लाइब्रेजहरू चाहिँ टेकन ओभर गरेको त अब हेरौँ है एसेट लाइब्रेरी टेकन ओभर गर्दा अलि लामो छ यहाँ चाहिँ अर्देन होला म अर्को पेज लिन्छु है त, त।, त।, त। नम्बर फाइभमा नम्बर फाइभमा हेरौँ नम्बर फाइभको इन्ट्री नम्बर फाइभको इन्ट्री यहाँ हेर्नु होला है, है, है? हामीले के के एसेटहरू लिन्छौँ त एउटा लिन्छौँ फिक्स एसेट फिक्स एसेट लिन्छौँ त्यसपछि हामी के अरू के लिन्छौँ अरे स्टक लिन्छौँ इन्भेस्टमेन्ट चाहिँ लिँदैनौँ भन्ने कुरा मैले तपाईँलाई सुरुमै भनिसकेको छु इन्भेस्टमेन्ट चाहिँ लिँदैनौँ कहिले पनि इन्भेस्टमेन्टको छुट्टै हुन्छ है अनि त्यसपछि स्टक अनि डेटा ठिक छ डेटा अनि बिल्स रिसिभेबल बिल्स रिसिभल त्यसपछि ब्याङ्क अब हेरौँ है फिक्स एसेट कतिको आउँछ फिक्स एसेट कतिको आउँछ त चार लाख बिस हजारको फिक्स एसेट कतिको आउँछ चार लाख बिस हजारको ओल्ड क्याम्पीको हामीले एसेट लिइरहेको छौँ फिक्स एसेट तिन लाख पचास हजार अनि उसले त भनेको थियो कि दुइटै कम्पनी चाहिँ के गर्छ अरे बिस पर्सेन्टले चाहिँ आफ्नो बुक भ्याल्युलाई बढाउँछ भनेपछि यसको पनि त बिस पर्सेन्ट बढ्यो होला नि त तिन लाख पचास हजार इन्टु एक सय बिस पर्सेन्ट गरेर कति हुन्छ चार लाख बिस हजार हो रिभ्यालुडवाला अमाउन्ट के हुन्छ हाम्रोमा आउँछ त्यसपछि स्टकलाई त उसले के पनि गर्न भनेको थिएन त स्टकको जस् जस्ताको त्यस्तै एक लाख सत्तरी हजार कि सत्तरी हजार डेटसमा कति छ नब्बे हजार त नब्बे हजारको नब्बे हजार बिल्स रिसिभेबल चाहे कति छ त बिल्स रिसिभेबल कति छ दस हजार त दस हजार अनि ब्याङ्क आउने बेलामा ब्याङ्कमा चाहिँ तपाईँले एकछिन होस पुर्याउनुहुन्छ ब्याङ्क लिने बेलामा उसको ब्याङ्क कति छ तिस हजारको तर तिस हजारमध्ये उसले उसले पनि त इक्विटी डिभिडेन्ट पे गरे होला नि तिस हजारमा उसले पनि केही इक्विटी डिभिडेन्ट पे गरे होला सो तिस हजारमा उसले इक्विटी डिभिजन्ट पे गर्यो दुई लाखको छ त दस पर्सेन्ट कति बिस हजार त मरेपछि हामीलाई कति मात्रै आयो त दस हजार मात्रै कसरी तिस हजारको चाहिँ ब्याङ्कको अमाउन्ट उसँग दुई लाखको दस पर्सेन्ट उसले इक्विडी डिभिडेन्ट पे गर्यो मतलब बिस हजार चाहिँ उसले डिपे गर्यो बाँकी बच्यो कति त दस हजार भनेपछि त्यो हामीले आयौँ यति गइसकेपछि अब हामीले के गर्छौँ टु लाइब्रेरी सानमा जाऔँ लाइब्रेरी सानोमा चाहिँ हामीले के गर्नुपर्छ टु बिल्स पेएबल अकाउन्ट कति हुन्छ अरे बिल्स पेएबल चाहिँ बिस हजार टु बिल्स पेएबल कति बिस हजार टू अर्को लाइब्रेरी के छ क्रेडिटर त टु क्रेडिटर पनि हामीले गर्छौँ टु क्रेडिटर कति छ क्रेडिटरको अमाउन्ट एक लाख साठी हजार एक लाख साठी हजार त्यसपछि टु टुवेल्भ पर्सेन्ट डिभेन्चर टु टुवेल्भ पर्सेन्ट डिभेन्चर छ कतिको एक लाखको एक लाखको यो पनि भयो अनि अब हामीले के गर्छौँ टु बिजनेस पर्चेज लेख्छौँ टु बिजनेस पर्चेज अकाउन्ट कति थियौँ रे पिसी कति थियो तिन लाखको यति भयो यति भयो अब अब यो दुइटा बिचमा यो दुइटाको बिचमा हामीले हेरौँ कि माथि यो दुइटामा चाहिँ के फरक छ त कहाँ कति डिफ्रेन्स आइरहेको छ सो यसमा चाहिँ तल नै ब्यालेन्सिङ फिगर आउँछ सो यसलाई हामीले क्यापिटलिजममा के गर्छौँ ट्रान्सफर गरिदिन्छौँ है कति आउँछ अरे ब्यालेन्सिङ फिगर एक लाख बिस हजार आउँछ सो यो पनि हामीले इन्ट्री गर्न सिक्यौँ अब छ नम्बरमा जाऔँ छ नम्बरमा के को इन्ट्री हुन्छ चा अब छ नम्बरमा के को इन्ट्री हुन्छ पेमेन्टको पेमेन्ट गर्दा पेमेन्ट गर्दा चाहिँ मैले तपाईँलाई ध्यान दिनुहुन्छ भनेर मैले भनेको थिएँ सो लिक्विडेटर्स अफ ओल्ड कम्पनी लिक्विडेटर्स अफ बी लिमिटेड अकाउन्ट डेबिट टू है टु हामीले के केमा पे गर्छौँ त एउटा हामीले दिएका छौँ इक्विटी सेयर है एउटा हामीले के दिएका छौँ इक्विटी सेयर इक्विटी सेयर कति दिएका दिएका छौँ त इक्विटी सेयरमा चाहिँ अब तपाईँले अब तपाईँले चाहिँ डिपिसीको अमाउन्ट लेख्नुहुन्छ है अब तपाईँले चाहिँ के गर्नुहुन्छ अरे डिपिसीको अमाउन्ट लेख्नुहुन्छ लिक्विडेटर्स अफ बी लिमिटेडमा कति हामीले माथि लेखेका छौँ तिन लाख बिजिनेस पर्चेस गर्ने बेलामा लिक्विडेटर्स अफ ओल्ड कम्पनीमा कति लेखा थियौँ तिन लाखको अमाउन्ट होइन त तिन लाख आयो टु इक्विड सियरमा हामीले कति दिन्छौँ अब टी डिपी चाहिँ कति दिन्छौँ एक, दिन दिन एक लाख बासठी हजार मात्रै ठिक छ अनि प्रिफरेन्सियललाई कति दिन्छौँ हामीले प्रिफरेन्स सियरलाई कति दिन्छौँ हामीले प्रिफरेन्सियललाई दिन हामीले दिन्छौँ नब्बे हजार होइन अनि टु इन्भेस्टमेन्ट इन सेयर अफ हामीले त न्यू कम्पनीको बुक्समा हेरिरहेछौँ त टु इन्भेस्टमेन्ट इन सेयर अफ बी लिमिटेड टु इन्भेस्टमेन्ट इन हम ले ले में ले थे? इन्वेस्ट में इन्वेस्ट बी लिमिटेड हामीले यो पनि लेख्नुपर्छ मैले तपाईँलाई सुरुमा भनेको थिएँ इन्भेस्टमेन्ट इन बी लिमिटेड त बी लिमिटेडमा चाहिँ उसले कतिको इन्भेस्ट गरेको छ रे बी लिमिटेडमा चाहिँ उसले कति इन्भेस्ट गरेको छ साठी को साठी को उसले बी लिमिटेडमा इन्भेस्ट गरेको छ अब तपाईँले यसको चाहिँ हेर्नु होला कि मेरो ब्यालेन्सिङ फिगर कता आइरहेको छ मेरो ब्यालेन्सिङ फिगर कता आइरहेको छ है त यता एक लाख बासठी प्लस नब्बे दुई लाख बावन्न प्लस साठी तिन लाख बाह्र हजार हुन्छ सो गुडविल माथि चाहिँ डिफ्रेन्स आयो सो हामीले के गर्छौँ गुडविल एकाउन्ट डेबिट गरेर गुडविल अकाउन्ट डेबिट गरेर के गरिदिन्छौँ यहाँ बाह्र हजार चाहिँ थपिदिन्छौँ गुडविलको रूपमा ठिक छ सो यसरी चाहिँ हामीले थर्डको इन्ट्री गर्न सक्छौँ ओके त्यसपछि हामीले के गर्नु पऱ्यो नम्बर सेभेनमा जुन म्युचुअल डेट थियो त्यो म्युचुअल डेटलाई हामीले क्यान्सल गरिदिनुपर्छ सा, कसरी बिल्स पेबल अकाउन्ट डेबिट टु बिल्स रिसिभेबल जुन उसको थियो नि यो बिल्स रिसिभल डिस्काउन्टेड बाई ए लिमिटेडवाला हो त्यो चाहिँ हामीले गरिदिनुपर्छ कति छ अमाउन्ट उसको तिस हजारको तिजार चाहिँ यो पनि हामीले क्यान्सल गर्न सक्छौँ अनि त्यसपछि उसले जुन लिक्विडेसनको खर्चतिर थियो नि बिस हजारले त्यसको पनि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ के इन्ट्री गर्नुहुन्छ भने गुडविल अकाउन्ट डेबिट टु ब्याङ्क गुडविल अकाउन्ट डेबिट टु ब्याङ्क किन किनकि न्यू कम्पनीले के गरेको छ त ओल्ड कम्पनीको खर्च दिएको छ सो गुडविल अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट तपाईँले बिस हजार बिस हजारले गर्न सक्नुहुन्छ ओके सो okay? so, यो इन्ट्री हामीले न्यू बुक कम्पनीमा गर्न सक्छौँ यो इन्ट्री हामीले न्यू बुक कम्पनीको बुक्समा गर्न सक्छौँ अब हामी जान्छौँ कता अब हामी जान्छौँ कता ओल्ड कम्पनीको बुक्समा है अब हामी जान्छौँ कता ओल्ड कम्पनीको बुक्समा सो ओल्ड कम्पनीको बुक्समा जाँदाखेरि तपाईँले चाहिँ धेरै कुराहरू ध्यान राख्नुपर्ने हुन्छ है पहिला हामीले के बनाउनु पर्छ त पहिला हामीले बनाउनु पर्छ रियलाइजेसन अकाउन्ट है पहिला हामीले के बनाउनु पर्छ रियलाइजेसन अकाउन्ट सो पहिला हामी के गर्छौँ रियलाइजेसन अकाउन्ट बनाउँछौँ है त रियलाइजेसन अकाउन्ट अब रियलाइजेसन अकाउन्ट बनाउँदा यहाँ हामीले के गर्नुपर्छ जति पनि उसको एसेट अथवा लाबिलिटिजहरू छ त्यो सबै हामीले के गर्छौँ ऊ गरिदिन्छौँ त बिल लिमिटेडको बुक्स बनाउँदाखेरि यहाँ तपाईँले हेर्नु होला है यहाँ तपाईँ मैले तपाईँलाई मैले भनेको थिएँ सुरुमै कि एउटा कुरा चाहिँ म तपाईँलाई चाहिँ गरेर देखाइदिन्छु ताकि तपाईँको ता इन्टर होल्डिङ कम्पनीको के होस् कन्सेप्ट पुरै क्लियर होस् भनेर है त यहाँ तपाईँले के, के गर्नुहुन्छ अब फिक्स एसेट आउँछ कतिको यहाँ आउँछ चार लाख बिस हजारको होइन रिभाल्युसन गरेपछि अनि त्यस्तै ते टु स्टक आउँछ होइन स्टक आयो जुन जुन माथिको हामीले लेखाइ छौँ नि त्यो सबै आउँछ क्या यहाँ त एक लाख सत्तरी हजार स्टक पनि आयो त्यसपछि डेटर आउँछ कतिको डेटर आउँछ नब्बे हजारको है अनि त्यसपछि टु बिल्स रिसिभेबल आउँछ बिआर आउँछ कतिको दस हजारको होइन यति आयो अनि त्यसपछि अनि ब्याङ्क पनि छ ब्याङ्क पनि कति आउँछ दस हजारको किनकि बिस हजार त हामीले डिभिडेन्ड तिरेको थियौँ दस हजार मात्रै बाँकी छ त दस हजार यो भयो त्यसपछि यतातिर बाईमा चाहिँ के के आउ आउनुभयो टुवेल्भ पर्सेन्ट डिभेन्चर आउने भयो होइन कतिको र यो चाहिँ बाह्र पर्सेन्ट डिभेन्चर चाहिँ आउने भयो एक लाखको ठिक छ एक लाखको यो आउने भयो त्यसपछि क्रेडिटर पनि आउने भयो यहाँ चाहिँ क्रेडिटर कतिको आउँछ एक लाख साठी हजारको हामीले माथि गरेका छौँ एक लाख साठी हजारको त्यसपछि बिल्स पेएबल पनि छ बिल्स पेएबल चाहिँ कतिको छ भन्दाखेरि बिस हजारको बिस हजारको बिल्स पेएबल छ अब यति गरेपछि एकछिन रुक्नु होला अब यति गरेपछि एकछिन रुक्नु होला अब लेख्नु होला तपाईँ के बाई ए लिमिटेड बाई ए लिमिटेड यो कुन अमाउन्ट हो यो jogo? कुन अमाउन्ट हो यो चाहिँ पिसीको अमाउन्ट हो यो के को अमाउन्ट हो पिसीको अमाउन्ट हो मतलब न्यु कम्पनीले चाहिँ हामीलाई पिसी कति दियो त कति पिसी दिएको दिएको छ त तिन लाखको हामीलाई पिसी दिएको छ है ठिक छ अब एकछिन चाहिँ यसलाई राख्नु होला है त अब एकछिन चाहिँ यसलाई राख्नु होला अब हामी झाउँ अर्को इन्ट्रीमा अब हामी जाउँ अर्को इन्ट्रीमा है त अर्को हामी के इन्ट्री बनाऊँ यहाँ अर्को बुक्स एउटा बनाऊँ प्रिफेन्स सेयर अकाउन्ट होइन हामीले दुइटा बनाउनुपर्छ प्रिफेन्स सेयर पनि बनाउनुपर्छ इक्विटी सेयर पनि बनाउनुपर्छ अनि इन्भेस्टमेन्ट इन न्यू कम्पनी बनाउ पनि बनाउनुपर्छ होइन त हामीले यहाँ बनाऊँ ल यहाँ हामीले बनायौँ इक्विटी सेयर होल्डर अकाउन्ट है त इक्विटी सेयर होल्डर इक्विटी सेयर होल्डर अकाउन्ट सॉरी इक्विटी शेयर होल्डर अकाउंट तो इक्विटी शेयर होल्डर अकाउंट हमने बनाय इक्विटी शेयर होल्डर अकाउंट बना हमें के यहाँ उसको इक्विटी शेयर कैपिटल क्या तेज हमें लेख दी बाई बाई इक्विटी शेयर कैपिटल इक्विटी शेयर कैपिटल कैसी यहाँ दुई लाख है दुई लाख को इक्विटी सेयर कैपिटल बाय रिजर्व एंड सरप्लस बाय रिजर्व एंड सरप्लस कति कचास हजार को यो हाम्रो गयो होइन तर यसबाट चाहिँ हामीले एउटा कुरा के ध्यान दिनुपर्छ पाखा भाइ मलाई एक्स्ट्रेन क्यालकुलेटर लिन दिनुहोस् दुई लाख प्लस सत्तरी हजार प्लस हजार यस भनेपछि हामीले ठिक छ बाई रिजर्भ एन्ड सप्लस कति छ हाम्रो एक लाख पचास हजार तर हामीले जुन डिभिडेन्ड पे गराएको थियौँ त्यो त रिजर्भ एन्ड सप्लसबाटै पे गराएको थियौँ होइन दुइटैको त यसबाट बिस हजारको डिभिडेन्ट पेड हुन्छ भनेपछि यो चाहिँ एक लाख तिस हजार मात्रै रहन्छ है एक लाख तिस हजार मात्रै रहन्छ त्यसपछि बाई बाई अहिले चाहिँ हामी एउटा जुन रिभ्यालुसन रिजर्भ बनाएका थियौँ नि माथि आइसाइटलाई रिभ्युसन गर्दा सो बाई रिभ्यालुसन रिजर्भ पनि के हुन्छ यसमै आएर थपिन्छ सो यसको रिभाल्युसन रिजर्भ कति हुन्छ अरे एक सत्तरी हजार चार लाख तिन पचासको चाहिँ बिस पर्सेन्ट बडी गराएको थियौँ नि त चार लाख बिचार आएको थियो त चार बिस माइनस तिन पचास गरेर सत्तरी हजारको चाहिँ बाई रिभ्यालुसन रिजर्भ पनि आयो ठिक छ त्यसपछि हामी यहाँ बनाउँछौँ प्रिफरेन्स सेयर क्यापिटल अकाउन्ट है प्रिफरेन्स सेयर होल्डर अकाउन्ट प्रिफरेन्स सेयर होल्डर अकाउन्ट प्रिफरेन्स प्रिफरेन्स सेयर होल्डर अकाउन्ट गरेपछि प्रिफरेन्स सेयर होल्डर अकाउन्ट गरेपछि यहाँ हामीले के लेख्छौँ अब बाई प्रिफरेन्स सेयर क्यापिटल होइन बाई प्रिफरेन्स सेयर क्यापिटल यो लेख्यौँ कति छ प्रिफरेन्स सेयर क्यापिटलको अकाउन्ट एक लाखको ठिक छ अब चाहिँ यो सकिन्छ होला चाँडै सकिन्छ है प्यासेन्स राख्नुलाई एउटा क्वेसन राम्रै बुझ्नलाई तपाईँलाई टाइम दिनैपर्छ के होइन मेरो चाहिँ धेरै टाइम गइरहेछ भने चाहिँ कन्सेप्ट न नल्याउनु होला सो so, अब यहाँ हामीले के लेख्छौँ यहाँ बाई प्रिफेन्सियल क्यापिटल अनि अब योभन्दा पहिला हामीले एउटा के बनाऊँ भन्दाखेरि यो बनाइसकेपछि बना ए लिमिटेड अकाउन्ट मतलब न्यू कम्पनी अकाउन्ट ए लिमिटेड अकाउन्ट एलिमिटेड अकाउन्ट बनाउँदा सबभन्दा पहिला यहाँ के आउँछ टु रियलाइजेसन किनकि हामीले रियलाइजेसनमा लेखाएको छौँ बाई एलिमिटेड भनेर त टु रियलाइजेसन भनेर आउँछ कति अमाउन्ट तिन लाखको तिन लाखको अमाउन्ट आउँछ यहाँ अब त्यसपछि यहाँ उसले कति कति दिएको छ त्यो चाहिँ है बाई इक्विटी सेयर अफ होइन बाई इक्विटी सेयर अफ बी लिमिटेड बाई इक्विटी सेयर अफमा उसले कति दिएको छ एक लाख बासठी हजार एक लाख बासठी हजार त्यसपछि बाई प्रिफरेन्स सेयर अफ बिलिमिटेड प्रिफरेन्स सेयर उसले कति दिएको छ अरे प्रिफरेन्स सेयर हामीलाई दिएको थियो नब्बे हजारको प्रिफरेन्स सेयर उसले कति दिएको थियो नब्बे हजारको होइन अनि त्यसपछि अब यहाँ तपाईँले हेर्नु होला है यहाँ त तिन लाख छ यता चाहिँ यो दुइटा मात्रै छ भनेपछि यता जुन डिफ्रेन्स आउँछ नि हो यही हो कि फरक पर्ने भनेको होइन अब न्यू कम्पनीको अकाउन्ट बनाउँदा पिसी र डिपिसी तपाईँले निकाल्नुभयो त पिसी र डिपिसीमा त फरक फरक परेर पर पर गयो नि त पिसी चाहिँ तिन लाख हो डिपिसी चाहिँ दुई लाख बावना हजार मात्रै छ भनेपछि अमाउन्टमा त फरक पर्ने गयो so सो जुन त्यो अमाउन्टको डिफरेन्स छ नि हो त्यो पनि हामीले कहाँ ट्रान्सफर दिनुपर्छ इक्विटी सेयर होल्डरमै ट्रान्सफर गरिदिनुपर्छ सो बाई इक्विटी सेयर होल्डर अकाउन्टमै ट्रान्सफर गरिदिनुपर्छ so ब्यालेन्सिङ फिगरलाई सो यो तपाईँको फोर्टी एट थाउजन्ड ठिक छ सो यसरी गरेर हामी यो अकाउन्टलाई के गर्छौँ क्लोज गरिदिन्छौँ तिन लाख र तिन लाख यसलाई हामीले क्लोज गरिदिउँ अब प्रिफरेन्स यसलाई कति दिएको छ अरे त्यो हामीले लेखिदिन्छौँ है त टु प्रिफरेन्स सेयर अफ टु प्रिफरेन्स सेयर अफ एलिमिटेड भनेर लेखिदिन्छौँ अनि कति दिएको छ त नब्बे हजारको दिएको छ है नब्बे हजार दिएको छ अनि यसमा जुन डिफरेन्स आइरहेको छ अनि प्रिफरेन्स सेयर होल्डर अकाउन्टमा यसलाई चाहिँ हामीले कहाँ ट्रान्सफर गरिदिनुपर्छ रियलाइजेसन अकाउन्टमा ट्रान्सफर गरिदिनुपर्छ कति दस हजार चाहिँ डिफरेन्स बिट्विन डिफरेन्स आयो ब्यालेन्स फिगर होइन त यो चाहिँ यो पनि अकाउन्ट के भयो अब बन्द भयो यो अकाउन्ट पनि के भयो अब बन्द भयो र जुन हामीले रिलायसन्स अकाउन्ट बनाएका थियौँ त्यसमा चाहिँ हामीले दस हजार ट्रान्सफर गऱ्यौँ त अब हामीले कहाँ जान्छौँ रिलायन्स अकाउन्टमा अनि यहाँ लेख्छौँ बाई प्रिफरेन्स होइन बाई प्रिफरेन्स सेयर होल्डर अकाउन्टमा कति दस हजार अब अब के गर्छौँ हामीले रिलायसन्स अकाउन्टलाई पनि के गर्छौँ क्लोज गरिदिन्छौँ त रिलायसन्स अकाउन्टमा क्लोज गर्ने बेलामा हामीले कहाँ ट्रान्सफर गर्छौँ त इक्विटी सेयर होल्डर अकाउन्टमा त हामी इक्विटी सेयर होल्डर अकाउन्टमा ट्रान्सफर गरिदिउँ इक्विटी सेयर होल्डर अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ कति अमाउन्ट छ अरे कति अमाउन्ट छ एक लाख दस हजारको एक लाख दस हजार यसलाई पनि हामीले के गर्यौँ अब क्लोज गरिदिन्छौँ यसलाई क्लोज गरिसकेपछि है एक लाख क्लो यसलाई सात लाख सात लाख चाहिँ उसको टोटल छ होइन यो पनि हाम्रो के भयो रिलेसन अकाउन्ट पनि हाम्रो क्लोज भयो र यो जुन एक लाख दस चाहिँ हामीले उसमा पठाएका छौँ इक्विटी सेयर होल्डर अकाउन्टमा अब त्यो चाहिँ हामीले लेखौँ है एलिमिटेड पनि हामीले बनायौँ प्रिफेन्स होल्डर अकाउन्ट पनि बनायौँ इक्विटी सियर होल्डर अकाउन्ट चाहिँ अकाउन्ट चाहिँ हाम्रो लेख्न बाँकी छ थोरै सो अब हामी यहाँ लेख्छौँ टु इक्विटी सेयर अफ टु इक्विटी सेयर अफ बी लिमिटेड बी लिमिटेडको चाहिँ इक्विटी सेयर कति आएको छ हामीसँग एक लाख बासठी हजार आएको छ होइन डिपिसीको है अनि त्यसपछि टु ए लिमिटेड पनि लेख्नु पऱ्यो हामीले जुन हामीले ब्यालेन्सिङ ब्यालेन्सिङ फिगर यहाँ आएको थियो फोर्टी एट थाउजन्ड त्यो फोर्टी एट थाउजन्ड पनि हामीले लेख्यौँ त्यसपछि हामीले रिला रिया, रियाला, रियलायसन्स एकाउन्टबाट पनि केही आएको छ है टु रियलायन्स अकाउन्टबाट पनि हाम्रो के आएको छ एक लाख दस हजार यो चाहिँ डबल इन्ट्री हो कि जस्ट जस्ट डबल इन्ट्री हो अनि अर्को हामीले एकाउन्टबाट के बनाउनु पर्छ अरे इन्भेस्टमेन्ट इन न्यू कम्पनी मतलब इन्भेस्टमेन्ट इन ए लिमिटेड इन्भेस्टमेन्ट इन इन्भेस्टमेन्ट इन ए लिमिटेड है इन्भेस्टमेन्ट इन ए लिमिटेड बनाउँछौँ र यसमा तपाईँले हेर्नु होला टु ब्यालेन्स बिडी टू ब्यालेन्स बिडी कति छ टू ब्यालेन्स बिडी कति छ रे यो अस्सी हजारको चाहिँ अमाउन्ट छ होइन अस्सी हजारको अमाउन्ट छ यस ए लिमिटेडमा चाहिँ मैले कति इन्भेस्ट गरेको छ त अस्सी हजारको इन्भेस्ट भएको छ नि बी बिलिमिटेडले ए लिमिटेडमा कति इन्भेस्ट गरेको छ असी हजारको होइन त अब तपाईँले हेर्नु होला है यहाँ चाहिँ एउटा कुरा तपाईँलाई ध्यान दिनुपर्छ कि यो चाहिँ कतिमा भ्यालुड होला त जस्तै अस्सी हजारमा भ्यालुड छ अनि तिन हजार सेयर मात्रै छ भनेपछि यसको चाहिँ एउटाको प्राइस कति होला त अस्सी हजार डिभाइड बाई तिन हजार तपाईँले गर्नुहुन्छ भने अस्सी हजार डिभाइड बाई तिन हजार तपाईँले गर्नुहुन्छ भने कति आउँछ त ट्वेन्टी सिक्स पोइन्ट सिक्स सिक्स आउँछ है सो यो कतिमा भ्यालुड भएको छ अरे ट्वेन्टी सिक्स पोइन्ट सिक्स सिक्समा भ्यालुड भएको छ ठिक छ यस ट्वेन्टी सिक्स पोइन्ट सिक्स सिक्समा भ्यालु भएको छ तिन हजार सेयर इन्टु यतिमा अनि त्यसपछि हामी यहाँ के लेख्छौँ त अब बाई इक्विटी सेयर होल्डर अकाउन्ट बाई इक्विटी सेयर होल्डर्स अकाउन्ट ठिक छ यसमा हामीले के गर्नुपर्छ जति हाम्रो गेन भएको छ नि जति हाम्रो गेन भएको छ त्यो चाहिँ हामीले के गर्छौँ ट्रान्सफर गरिदिन्छौँ मतलब गेन भनेको चाहिँ यसरी के मतलब तिन हजार सेयर छ हामीसँग होइन तिन हजार सेयर छ अनि इन्टु ट्वेन्टी सिक्स पोइन्ट सिक्स सिक्समा चाहिँ भ्यालु भएको छ तर फेस भ्यालु हाम्रो कति छ टेन त जुन सोह्र पोइन्ट सिक्स सिक्स छ नि सिक्सटिन पोइन्ट सिक्स सिक्स त्यो त हाम्रो के हो गेन भएको हो त त्यो गेनलाई हामीले कहाँ ट्रान्सफर गरिदिन्छौँ बाई इक्विसियर होडल एकाउन्टमा ट्रान्स गरिदिन्छौँ कति हुन्छ पचास हजार अनि जुन तलको अमाउन्ट पनि आउँछ बाई इक्विटी त्यसलाई पनि हामीले के गर्छौँ इक्विटिसियल होल्डर अकाउन्टमै ट्रान्सफर गरिदिन्छौँ कति तिस हजार त यो के भयो यो चाहिँ भयो तपाईँको तिन हजार इन्टु दस ठिक छ माथिको चाहिँ गेनवाला भयो यो चाहिँ दस भयो तर जसरी गरे पनि ट्रान्सफर चाहिँ इक्विटी सेयर होल्डर एकाउन्टमै हुन्छ यता ब्यालेन्सी फिगर आए पनि हामी इक्विटी सेयर होल्डर एकाउन्टमै ट्रान्सफर गर्छौँ यता ब्यालेन्सी फिगर आए पनि हामी इक्विटी सेयर होल्डर एकाउन्टमै उ गर्छौँ ठिक छ सो यसरी हामीले गऱ्यौँ र एउटा जुन यो तिस हजार आएको छ होइन गेन जुन कुन छ पचास हजारवाला होइन एकछिन दुइटै ट्रान्सफर त इक्विटी सेयरमै भएको छ नि त दुइटै हामीले लेखिदिन्छौँ एकचोटि टु इन्भेस्टमेन्ट इन एलिमिटेड टु इन्भेस्टमेन्ट इन लिमिटेड लेखेर अनि कति दुइटै भएको छ पचास र तिस त अस्सी हजार चाहिँ हामीले यसलाई लेख्न सक्छौँ अनि त्यसपछि तपाईँले यसलाई चाहिँ ट्याली अब गर्न सक्नुहुन्छ तपाईँको इक्विटी सेयर अकाउन्टमा के हुन्छ चा, चार लाख र चार लाख चाहिँ मिलेर जान्छ सो यसरी हामी न्यू कम्पनी र ओल्ड कम्पनीको बुक्समा इन्ट्रोड्युस गर्न सक्छौँ ओके क्वेसन नम्बर फिफ्टी फोर हामीले गर्यौँ अब कोसन नम्बर फिफ्टी फाइभ हेर्नु भयो कोसन नम्बर फिफ्टी मलाई के पनि भनिराख्नु पर्दैन तपाईँलाई मैले एकचोटि कोइसन नम्बर फिफ्टी फाइभ देखाइदिन्छु है तपाईँले यदि कोइसन नम्बर फिफ्टी फोर जुन मैले अहिले भर्खर गराएको छु त्यो यदि तपाईँलाई मजाले बुझ्नु भएको छ भने तपाईँलाई फिफ्टी फाइभ नम्बर कोइसनमा कहीँ पनि कन्फ्युजन आयो भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ बट आई होप कि तपाईँलाई कहीँ पनि कन्फ्युजन आउनु पर्दैन है द्याट्स प्रमिस ठिक छ तपाईँले यदि कोइसन नम्बर फिफ्टी फोर बुझ्नु भएको छ भने तर यदि तपाईँलाई क्वेसन नम्बर फिफ्टी फाइभमा समस्या आएको छ भने तपाईँले फिफ्टी फोर बुझ्नु भएन भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ चा। ओके ल सो फिफ्टी फाइभ पनि कोइसन नम्बर फिफ्टी फोर जस्तै हो डिटु छ तपाईँले त्यो अनुसारले चाहिँ गर्नु होला बस अमाउन्ट यताउता चाहिँ फरक होला नत्र भाषा चाहिँ सेम हो सबै कुरा चाहिँ सेम छ है ठिक छ थोरै चाहिँ तपाईँले अलिकति लजिक लाउनु पर्ने हुन्छ त हामीले के गर्यौँ फिफ्टी फोर नम्बरको क्वेसन पनि हेऱ्यौँ फिफ्टी फोर नम्बरको क्वेसन हेरिसकेपछि अब हामी हेर्छौँ के कोइसन नम्बर फिफ्टी थ्री एउटा कोइसन नम्बर फिफ्टी थ्री हामीले हेऱ्यो क्या हेर्नु अब हामी हेर्छौँ फिफ्टी थ्री त फिफ्टी थ्रीको कोइसन मात्रै हेर्छौँ किन किनकि तपाईँले मजाले त्यो कोइसन गर्न सक्नुहुन्छ मलाई त त्यति शङ्का चाहिँ तपाईँमाथि केही पनि शङ्का लाग्दैन है तपाईँलाई हन्ड्रेड पर्सेन्ट त्यो कोइसन गर्न सक्नुहुन्छ ठिक छ जस्तै मैले तपाईँलाई एकचोटि देखाइदिन्छु ल हेर्नु होला द फोल द ब्यालेन्स सिट अफ टू कम्पनीज एक्स लिमिटर वाइलिमिटर एज डिसेम्बर थर्टी फर्स्ट नाइन्टिन एट्टी सेभेन एक्स लिटर र वालिमिटरको हामीलाई ब्यालेन्सिट ब्यालेन्स सिट दिएको छ र यहाँ चाहिँ हामीलाई के भनेको छैन भाइ इक्विटी सेयर क्यापिटल दुईटाको दिएको छ जेनरल रिजर्भ नाइन पर्सेन्ट लिमिटर र ग्रेडर दिएको छ सनी एसेट फाइभ ट्रेन्ड सेयर अफ एक्स लिमिटेड जुन हामीले क्वेसन फिफ्टी फिफ्टी नमा गराएको थियौँ सेम क्वेसन छ होइन वा लिमिटेड इज टु टेक ओभर वा लिमिटेड एक्स लिमिटेड इज टु ओभर वा लिमिटेड अन द फलोइङ टर्म्स फर इस शेयर अफ वा लिमिटेड एक्स लिमिटेड विल इस्यु इट्स वन सेयर अफ रुपिस टेन इज एट रुपिज इलेभेन एन्ड पे क्यास फिफ्टी पैसा भएर होइन मतलब उसले चाहिँ एघारको डलर चाहिँ मतलब एघार चाहिँ हामीलाई भ्यालु अफ सेयर अफ न्यू कम्पनी दिएको यसरी तपाईँले बुझ्नु होला नि दस रुपियाँ पर्ने सेयरलाई चाहिँ उसले एघारमा दिइरहेको छ भनेपछि हाम्रो चाहिँ यो भ्यालु अफ अफ न्यू कम्पनी हो ठिक छ अनि एक्स लिमिटेड टु इस्यु सर्च एन अमाउन्ट अफ फुली पेड डिभेन्चर अफ रुपिज नाइन्टी एज इट इज सफिसियन्ट टु डिस्चार्ज नाइन पर्सेन्ट डिभेन्चर अफ वा लिमिट पिम अफ एट पर्सेन्ट ठिक छ सो तपाईँ चाहिँ यहाँ पनि के गर्न सक्नुहुन्छ क्वेसन नम्बर फिफ्टी थ्रीमा तपाईँले सल्भ गर्न सक्नुहुन्छ है किनकि जुन हामीले क्वेसन नम्बर फिफ्टीमा गराएको थियौँ त्यो डी डिटु सेम क्वेसन छ है डी डिटु सेम क्वेसन छ त्यही पनि यदि तपाईँले भन्नुहुन्छ भने म तपाईँलाई चाहिँ पिसी निकाल्न चाहिँ देखाइदिन सक्छौँ तर पिसी निकाल्ने पनि यहाँ के पनि कन्फ्युजन छैन एकदम सिम्पल छ होइन ओके ल अब झम हामी क्वेसन नम्बर हामीले के के हेऱ्यौँ फिफ्टी हेऱ्यौँ फिफ्टी टू फिफ्टी थ्री फिफ्टी फोर फिफ्टी फाइभ हामीले हेऱ्यौँ अब हामी एउटा क्वेसन हेर्छौँ त्यो क्वेसन चाहिँ तपाईँलाई धेरै झुक्याउँछ धेरै झुक्याउँछ र त्यो कोइसन चाहिँ वास्तवमै झुक्याउने खाले हो के त्यो कोइसन चाहिँ वास्तवमै झुक्याउने खाले हो त्यो हो मैले चाहिँ त्यो कोइसन लास्टमा गर्छु भनेर राखेको थिएँ त्यो कोइसन हो कोइसन नम्बर फोर्टी एट क्वेसन नम्बर फोर्टी एट अब हामी क्वेसन नम्बर फोर्टी एट गर्छौँ र तपाईँले धेरै अटेन्डिभ भएर चाहिँ यो कोइसन के गर्नुपर्छ ध्यान दिएर सुन्नुपर्छ है त सो ल हेरौँ अब क्वेसन नम्बर फोर्टी एट द फलोइङ इज द समराइज ब्यालेन्स सिट अफ टु कम्पनीज पी लिमिटेड एन्ड एन लिमिटेड एज अन थर्टी फर्स्ट डिसेम्बर टु थाउजन्ड फिफ्टिन है टू थाउजन्ड फिफ्टिन अनि त्यसपछि पी लिमिटेड र अनलिमिटेडको चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ पी लिमिटेड र अनलिमिटेडको चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ र सेयर क्यापिटल रुपिस टेन इच रिजर्भेन्सल प्लस डिभेन्चर ट्रेड क्याटिटल सेयर लिमिटेड सेयर इन एनलिमिटेड अनि डिभेन्चर इनलिमिटेड मतलब यहाँ चाहिँ पनि दुईवटै कम्पनीले चाहिँ के गर्छ अरे ओल्ड कम्पनीले पनि र न्यू कम्पनीले पनि एक आपसमा चाहिँ सेयर होल्ड गरेको छ भनेपछि यति बुझ्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो कि यहाँ हामीलाई पिसी र डिपिसी दुइटै पर्ने हुन्छ होइन किनकि नयाँ कम्पनीले यदि ओल्ड कम्पनीमा इन्भेस्ट गर्यो भने हामीले पिसी र डिपिसी दुइटै के गर्नुपर्छ निकाल्नुपर्छ सो The two companies uh, agreed that पी लिमिटेड सुड टेक ओभर अनलिमिटे अब पी लिमिटेड चाहिँ लिमिटेडलाई टेक ओभर छ भनेपछि पी लिमिटेड चाहिँ न्यू कम्पनी भयो र लिमिट चाहिँ ओल्ड कम्पनी भयो द डेचर होल्डर्स इन अनलिमिटेड एग्री टू कन्भर्ट द डेभेचर इन नाइन पर्सेन्ट रिन्युबल प्रिफ्रेन्स सेयर्स अफ रुपिज हन्ड्रेड इच प्राय टु द अब्जर्भसन अफ पी लिमिटेड डिक्लेयर अ डिभिड ट्वेन्टी पर्सेन्ट द डिभिडेन्ड हेज नट बिन येट पेड मतलब अब्जेन्ट हुनुभन्दा पी लिमिटेड जुन चाहिँ न्यू कम्पनी हो त्यसले चाहिँ के गरेर बिस पर्सेन्टको डिभिडेन्ड डिक्लेयर गरेको छ तर तर डिभिडेन्ड चाहिँ अहिले अझै पनि पे भएको छैन भनेपछि हामीले पे गरेको इन्ट्री देखाउनुपर्छ अनि त्यसपछि सेयर होल्डर्स इन इलिमिटेडेडेड वे टु रिसिभ सेयर्स इन लिमिटेड अन द बेसिस अफ इन्डिजिक भ्याल्यु इन्डिजिक भ्यु भने बित्तिकै हामीले आइपी निकाल्नु पऱ्यो अनि जुन हामीले क्वेसन वान फिफ्टीमा आइपी निकाल्थ्यौँ तरिका चाहिँ यहाँ पनि सेम रहन्छ तर अलिकति त्योभन्दा चाहिँ फरक भएर जान्छ द एसेट्स अफ अलिमिमिटेड हेज टु बी रिटन बाई अप बाई फोर्टी थाउजन्ड एसएसलाई चाहिँ हामीले चाहिँ हजारले बढाइदिनु पऱ्यो अरे एन्ड डजो पिलिमिटेड वेट टु बिड्युस बाई पन्ध्र हजार अनि पीको लिमिटेडको चाहिँ घटाइदिनुपर्छ अनलिमिटेडको चाहिँ चाहिँ हजारले बढाइदिनुपर्छ प्रिपेयर द लेजर अकाउन्ट्स अफ अनलिमिटेड एन्ड जनरल इन्ट्रिज इन द बुक्स अफ पी लिमिटेड मतलब अनलिमिटेडमा चाहिँ हामीले के गर्नु पऱ्यो बुक्स क्लोज गर्नु पऱ्यो अनि पी लिमिटेड जुन चाहिँ न्यु कम्पनी हो त्यसको बुकमा चाहिँ हामीले जनरल इन्ट्री पास गर्नु पऱ्यो ठिक छ सो तपाईँले यदि कोइसन एकचोटि राम्ररी पर्नुभएको छैन भने मसँगै सो एकचोटि फेरि तपाईँलाई चाहिँ भिडियो पज गरेर कोइसन पढ्नु होला अनि म चाहिँ अब गएँ तपाईँको सोल्युसनतिर है त सोल्युसनतिर जाँदाखेरि र यो भिडियो चाहिँ हाम्रो लास्ट पार्ट हुनेछ यो भिडियो चाहिँ हाम्रो लास्ट पार्ट हुनेछ ठिक छ so, सो यसरी अब अब हामी के गर्छौँ सबभन्दा पहिला कोइसन नम्बर फोर्टी एटमा क्वेसन नम्बर फोर्टी एटमा हामीले के निकाल्नु पऱ्यो त इन्टेन्सिक भ्यालु निकाल्नु पऱ्यो र यो कोइसनमा इन्टेन्जिक भ्यालु निकाल्नु नै मेन समस्या हो यदि तपाईँले आइभी निकाल्न सक्नुभयो भने अगाडि हामीले सबै इन्टेज इन् इन्टर होल्डिङ कम्पनीमा के कस्ता ट्रिटमेन्ट हुन्छ भन्ने कुरा त हामीले हेरिसकेका छौँ ठिक छ र यहाँ आइभी निकाल्ने एकदमै धाँसो तरिका छ होइन धाँसो तरिका त के भनौँ मतलब गाह्रो तरिका छ धाँसो प्लस गाह्रो तरिका छ है सो अब हामी जाम आइफी निकाल्ने प्रोसेसमा यहाँ हेर्नु होला है तपाईँ सबभन्दा पहिला हामी के लेख्छौँ यहाँ कम्पनी होइन कम्पनी लिन्छौँ म तपाईँलाई चाहिँ यहाँ आइफी निकालेर हुन्छ होइन आइफी निकालेर देखाइदिन्छु र पिसी कसरी निकाल्ने डिपिसी कसरी निकाल्ने भन्ने कुरा छ तपाईँले अरू अरू क्वेसनहरू पनि तपाईँले हेरिसक्नु भएको छ कहाँ के घटाउने भन्ने कुरा ठिक छ त्यसलाई चाहिँ एकचोटि दुईचोटि तिन चारचोटि हेर्नु होला कि मैले कता के गराएको छु भन्ने कुरालाई अलिकति तपाईँको कन्फ्युजन क्लियर हुन्छ ठिक छ त्यसपछि यहाँ लेख्छु म लिमिटेड र यहाँ लेख्छु म अनलिमिटेड ठिक छ अब लिमिटेड र अनलिमिटेड ठिक पहिला अब हाम्रो एसेडहरू के के हुन् त एसेडहरू के के हुन् भन्ने कुरा चाहिँ ध्यान दिउँ है त पहिला हाम्रो एसेड के छ अरे एउटा छ डिभेन्चर्स इन अनलिमिटेड डिभेन्चर्स इन अनलिमिटेड मतलब मतलब मैले डिभेन्चरमा चाहिँ इन्भेस्ट दे गराएको छु त डेन्चरमा दे इन्भेस्ट गरेको छु भने त्यो पनि मेरो लागि के हो त एसेड त एसेड नै हो होइन त डिभेन्चर्स इन अनलिमिटेड मतलब अनलिमिटेडकोमा को डिभेन्चरमा मैले इन्भेस्ट गरेको छु भने पिलिमिटको बुक्समा गयो यसमा चाहिँ आएन त्यसपछि सनरी एसेट्स सनरी एसेट्स सनरी एसिड्समा सनरी एसिड्समा के के छ त यसमा चाहिँ आठ लाख अनि यसमा छ पाँच लाख है तपाईँलाई एउटा कुरा ख्याल गर्नुहुन्छ कि मैले यहाँ मैले यहाँ यो जुन सेयर थियो नि सेयरवाला त्यो चाहिँ मैले यहाँ लिएको छैन तपाईँलाई एउटा कुरा ध्यान दिन राख्नुभयो होला है सेयर इन पी लिमिटेड चाहिँ मैले यहाँ लिएको छैन सेयर इन पी लिमिटेड मैले यहाँ लिएको छैन ठिक छ सेयर इन अनलिमिटेड की मैले यहाँ लिएको छैन ठिक छ किनकि यहाँ चाहिँ तपाईँ तपाईँलाई मैले के भन्ना छु कि यहाँ आइभी निकाल्ने तरिका छुट्टै छ कि यहाँ चाहिँ आइभी निकाल्ने तरिका छुट्टै छ ठिक छ अब आ, अब हामी के गर्छौँ यहाँ हेर्नु होला यो भयो के टोटल अब यसको चाहिँ हामी टोटल गरौँ शनि एसएस हामीलाई दिएको थियो उसले आठ लाख पन्ध्र हजार र चार लाख साठी हजार अनि यसको लागि चाहिँ चालिस हजारले बढाइदियो भनेर भनेको थियो अनि यसको चाहिँ पन्ध्र हजारले कम गरिदियो भनेर भनेको थियो त्यसरी चाहिँ हामीले गऱ्यौँ अनि टोटल हामीले चाहिँ यहाँ लिन सक्छौँ टोटल हामीले लिन सक्छौँ टोटल कति आयो त यो नौ लाख नौ लाख यो आउँछ अनि यो चाहिँ पाँच लाख ठिक छ तपाईँले चाहिँ एउटा एउटा स्टेप हेर्दै जानु होला है अनि ध्यान दिँदै जानु होला ठिक छ अब हामी यहाँ के गर्छौँ माइनस लाइब्रिटिजहरू चाहिँ के गर्छौँ घटाइदिन्छौँ त एउटा छ हाम्रो क्रेडिटर र अर्को छ एउटा के डिभेन्चर क्रेडिटर र डिभेन्चर छ होइन दुईवटा यस त डिभेन्चर रिटर्नमा हाम चाहिँ हाम्रो छ एउटाको तिन लाख र एउटाको दुई लाख त तिन लाख तिन लाख र यसको चाहिँ दुई लाख छ त्यसपछि डिभेन्चर चाहिँ डिभेन्चर पनि हामीले घटाइदिनुपर्छ होइन डिभेन्चर पनि हामीले घटाइदिनुपर्छ डिभेन्चर कतिको छ यसको चाहिँ छैन र यसको एन्डमा चाहिँ दुई लाखको डिभेन्चर पनि छ भनेपछि अब हाम्रो यहाँ कति आयो त ब्यालेन्स यो के हो ब्यालेन्स हो यसलाई चाहिँ हामीले ब्यालेन्स भनेर भन्छौँ सपोज यो कति भयो त यो चाहिँ छ लाख भयो र यो चाहिँ एक लाख भयो अब हामीले एउटा कुरा के गर्नुपर्छ यहाँ चाहिँ हामीले डिभिडेन्ड एडजस्टमेन्ट गर्नुपर्छ है डिभिडेन्ड एडजस्टमेन्ट किन किनकि दुइटै कम्पनीले चाहिँ के गरेको छ अरे दुइटै कम्पनीले के गरेको छ आफ्नो आफ्नो इक्व डिभिडेन्ट बाँडेको छ तर डिभिडेन्ट चाहिँ अझै पनि के भएको छैन पेड भएको छैन भने पनि पिलिमिटेडले चाहिँ एनलिमिटेडमा सेयर होल्ड गरेको छ त्यो एनलिमिटेडले डिभिडेन्ड बाँड्दा पिलिमिटेडले पनि पायो र एनलिमिटेडले पीलिमिटेडमा डिभिडेन्ट के अरे सेयर होल्ड गरेको छ भने पनि भनेपछि पिलिमिटेडले सेयर डिभिडेन्ट बाँड्दा एनलिमिटेडले पनि पाउ पाउँछ दुइटैले डिभिडेन्ट पाउँदा एक आपसमा दुइटैले पाउने भयो सो हामीले के गर्छौँ त दुइटैको डिभिडेन्टलाई एडजस्ट गर्छौँ होइन त डिभिडेन्टलाई एडजस्ट गर्ने बेलामा डिभिडेन्डलाई एडजस्ट गर्ने बेलामा पी लिमिटेडले हेर्नु होला है पी लिमिटेडको चाहिँ कति छ सेयर क्यापिटल पाँच लाखको छ त पाँच लाखको सेयर क्यापिटलमा उसले कति पर्सेन्ट डिभिडेन्ट बाँड्छ अरे बिस पर्सेन्ट डिभिडेन्ड बाँड्छ त यसले यसको कति हुन्छ एक लाख चाहिँ यसको डिभिडेन्ड जाने भयो र एक लाख चाहिँ यसले डिभिडेन्ड बाँड्छ होइन एक लाख चाहिँ यसले डिभिडेन्ट बाँड्छ यसले के भने थियो पी लिमिटेडले चाहिँ मात्रै डिभिडेन्ट बाँड्छ है पी लिमिटेडले चाहिँ मात्रै डिभिडेन्ड मार्छ एल लिमिटेडले चाहिँ डिभिडेन्ड बाँडिरहेको छैन भनेपछि यसले त पुरै डिभिडेन्ड मार्छ एक लाखै डिभिडेन्ड बाँड्ने भयो किनकि अरू पनि सेयरहरू छन् त होइन अरू पनि सेयर होल्डरहरू छन् अनलिमिटेडले त दस दस हजार सेयर मात्रै होल्ड गरेको छ अनलिमिटेडले त दस हजार सेयर मात्रै होल्ड गरेको छ तर अरू पनि जुन सेयरहरू छन् नि अरू जुन सेयर होल्डरहरू छ त्यो पनि त होला नि त टोटल डिभिडेन्ट चाहिँ उसले एक लाख बाँड्यो तर अनलिमिटेडले पाएको चाहिँ मात्रै कति हो, हो त एक लाखको जुन उसले इन्भेस्टमेन्ट गरेको छ पीलिमिटेडमा त्यसको बिस पर्सेन्ट कति बिस हजार ठिक छ यति गरेपछि अब गर हामीले के गर्छौँ यहाँ लेख्छौँ नेट एसेट नेट एसेट ठिक छ यो हुन्छ कति छ लाखबाट एक लाख घटेर पाँच लाख अनि यसको चाहिँ एक लाख थियो अनि बिस लाख चाहिँ बढ्यो भनेपछि एक लाख बिस हजार ठिक छ एक लाख बिस हजार यो भयो कि उसको नेट एसेट यो भयो कि उसको नेट एसेट ठिक छ अब यहाँ चाहिँ तपाईँले एउटा कुरा के बुझ्नु होला कि मैले यहाँ चाहिँ माथि माथि मैले यहाँ ऊ गरिन माथि मैले यहाँ चाहिँ इन्भेस्टमेन्ट इन वाइ लिमिटेड पी लिमिटेड या त इन्भेस्टमेन्ट इन एन भनेर चाहिँ गरिनँ किन गरिन किनकि जुन हामीले क्वेसन नम्बर फिफ्टीमा गरेका थियौँ त्यसमा कसरी गराएको थियौँ त एउटाको थियो होइन इन्भेस्टमेन्ट इन यसको यसकोमा चाहिँ इन्भेस्ट गरेको थियो होइन त हामीले चाहिँ पहिला यसको आइबी निकालेका थियौँ अनि त्यसपछि चाहिँ यसको भ्यालु भ्यालु गरेका थियौँ त्यही आइबीले होइन जुन हामीले क्वेसन नम्बर फिफ्टीमा गरेका थियौँ पहिला चाहिँ यो कम्पनीको आइबी निकालेकालेकालेकालेकालेकाले अनि त्यही आइबी अनुसारले चाहिँ यसको इन्भेस्टमेन्टलाई भ्यालु गरेका थियौँ तर यहाँ त के छ दुइटैको आइ दुइटैको दु... आपसमा इन्भेस्टमेन्ट गरेको छ त यसको अनुसारले चाहिँ यसको इन्भेस्टमेन्टलाई भ्यालु गर्नु पर्यो अनि यसको प्राइस अनुसारले यसको इन्भेस्टमेन्टलाई भ्यालु गर्नु पऱ्यो होइन त जबसम्म एउटालाई भ्यालुएसन गरेर हामीले अमाउन्ट लेख्न सक्दैनौँ तबसम्म त हामी आइबी पनि निकाल्न सकेनौँ नि त आइबी पनि निकाल्न सक्दैनौँ सो त्यही भएर चाहिँ हामीले है, के गर्छौँ आइपी निकाल्ने तरिका चाहिँ यहाँ के भयो फरक परेर गयो है जुन मैले तपाईँलाई चाहिँ क्वेसन नम्बर फिफ्टी एकचोटि देखाइदिन्छु कहाँ हामीले क्वेसन फिफ्टी गरेका थियौँ त्यो चाहिँ मैले तपाईँलाई देखाइदिन्छु है एकैछिन पक्नु होला कोइसन नम्बर फिफ्टी हामीले कहाँ गरेका थियौँ यार क्वेसन नम्बर फिफ्टी क्वेसन नम्बर फिफ्टी हामीले गरेका थियौँ होइन हो क्वेसन नम्बर फिफ्टी चाहिँ हामीले कता गरेका थियौँ फिफ्टीमा एकैछिन है त को नम्बर फिफ्टीमा चाहिँ हाम्रो के थियो हो योवाला छ जुन यो चाहिँ हाम्रो जुन कोच नम्बर फिफ्टीमा गराएको थियौँ त यहाँ चाहिँ हामीले कसरी गराएको थियो हेर्नुहोस् त यहाँ यहाँ एउटा चाहिँ मात्रै थियो होइन त पहिला हामी यसको चाहिँ आइपी निकालेका थियौँ अनि यो आइपी अनुसारले चाहिँ यसमा भ्यालु गरेका थियौँ तर यहाँ त दुइटैले एक आपसमा भ्यालु गरेको छ त जबसम्म यसको जुन हामीले इन्भेस्टमेन्ट लेख्छौँ होइन अर्को इन्भेस्टमेन्ट दुइटाको छ नि त त यो त वाइको भयो अनि यसमा चाहिँ आउँछ नि त इन्भेस्टमेन्ट इन्ट जी लिमिटेड भनेर होइन त यसको पनि त यहाँ एउटा भ्यालु गर्नुपर्छ नि यसको अनुसारले होइन त यसको त आइबी त्यति बेलासम्म निकाल्न सकिँदैन जबसम्म यसको आइबी निस्किँदैन दुई इन्डिपेन्डेन्ट भएर गयो कि डिपेन्डेन्ट भएर गयो एउटाको ननिकालिकन अर्कोको निकाल्नै सकिँदैन त्यही भएर चाहिँ हामीले क्वेसन नम्बर कुनमा फोर्टी एटमा चाहिँ फरक तरिकाले जानु पर्यो आइबी निकाल्नलाई ठिक छ त कोइसन नम्बर फोर्टी एटमा अब हामी के गर्छौँ त यसरी गर्छौँ है हेर्नु होला अब हामी के गर्छौँ अब टोटल भ्यालु अफ बिजनेस निकाल्छौँ के निकाल्छौँ टोटल भ्यालु अफ बिजनेस निकाल्छौँ है त लेट लेट टोटल भ्यालु अफ बिजनेस होइन टोटल टोटल भ्यालु अफ बिजनेस टोटल भ्यालु अफ बिजनेस अफ पिलिमिटेड होइन टोटल भ्यालु अफ बिजनेस अफ पी लिमिटेड इज इक्वल टु पी अनि टोटल भ्यालु अफ बिजनेस अफ एनलिमिटेड इज इक्वल टु एन ठिक छ मैले तपाईँलाई भने है किन चाहिँ यसमा त्यो गरिनँ भन्ने कुरा ठिक छ अब अब हामीले के गर्यौँ अनलिमिटेड को दुइटैको चाहिँ टोटल भ्यालु लियौँ है अब फेरि लेख्छौँ हामीले टोटल भ्यालु अफ बिजनेस मैले चाहिँ सर्टकटमा लेख्न खोजिरहेको छु भ्यालु अफ बिजनेस अफ पी लिमिटेड अफ पी लिमिटेड इज इक्वल टु अब तपाईँले यहाँ हेर्नु होला है त भ्यालु अफ बिजनेस इज इक्वल टु पचास हजार त मेरो पी पीलिमिटेडको है पी लिमिटेडको मैले तपाईँलाई देखाउन गइरहेको छु है त पी लिमिटेडमा त कति नम्बर अफ सेयर छ पचास हजार नम्बर अफ सेयर छ ओके पचास हजार नम्बर अफ सेयर प्लस प्लस अब तपाईँले हेर्नु होला कि मैले चाहिँ होइन पी लिमिटेडले चाहिँ एन लिमिटेडमा कति सेयर होल्ड गरेको छ त पी लिमिटेडले एन लिमिटेडमा कति सेयर होल्ड गरेको छ पैँतालिस सय होइन पैँतालिस सय त होल्ड गरेको छ त पैँतालिस सय होल्ड गरेको छ त एन लिमिटेडमा चाहिँ टोटल सेयर कति छ कति सेयरमध्ये कति सेयर पी लिमिटेडले होल्ड गरेको छ त एन लिमिटेडमा एकचोटि फेरि सुन्नु होला कति सेयरमध्ये कति सेयर होल्ड गरेको छ एन लिमिटेडमा पी लिमिटेडले त पैँतालिस सय होल्ड गरेको छ कति नम्बर अफ सेयरमा अ कति अठार हजार सेयरमा अठार हजार सेयरमा पैँतालिस सय चाहिँ कसले होल्ड गरेको छ त पी लिमिटेडले चाहिँ होल्ड गरेको छ त यसको नम्बर अफ सेयर लिमिटेडको नम्बर अफ सेयर प्लस उसले चाहिँ उसमा जुन होल्ड गरेको छ एन लिमिटेडमा त्यो ठिक छ यति भयो अनि कसको कसको सेयर त एनको त यो चाहिँ हाम्रो एउटा इक्वेसन भन्यो त्यस्तै हामीले के गर्छौँ टोटल भ्यालु अफ बिजनेस अफ यसलाई चाहिँ हामीले लेख्यौँ अब पी टोटल भ्यालु बिजनेस इजल टु पी माने थियौँ त पी इज इक्वल पचास हजार पचास हजार प्लस फोर्टी फाइव हंड्रेड डिवाइड बाई अठारह हजार लिए हमें लखन सको जीरो पॉइंट टू फाइव एन हमारे इक्वेसन फर्स्ट भैया काटम अस पीछे टोटल भैल्यु बिजनेस अफ लिमिटेड टोटल भैल्यू अफ बिजनेस अफ एनलिमिटेड एन को है ना भाई अब एन को सेयर कैसी एन को सेयर कैसे एक लाख बीस हजार एन को सेयर कैकलाख बीस हजार है एक छन एक सेयर कैपिटल कैसी एक लाख बिस हजार होइन हो त यसको चाहिँ हाम्रो कति हात हो यो कति लेखाएको थियौँ हामीले पाँच लाख पचास हजार मात्रै लेखाएको थियौँ हामीले ए पाँच लाख हुन्छ यो सरी पाँच लाख हुन्छ यस सेयर क्यापिटल पाँच लाख छ नि त मैले नम्बर अफ सेयर दिए पाँच लाख अनि यसको चाहिँ एक लाख हजार प्लस उसले चाहिँ पी लिमिटेड के अरे एनलिमिटेडले चाहिँ पीमा कति होल्ड गरेको छ अरे हजार चाहिँ होल्ड गरेको छ कति मध्ये हजार मध्ये छ इज इक्वल टु एन इज इक्वल टु इजुक्वल टु एक लाख बिस हजार प्लस जिरो पोइन्ट टू पी यो चाहिँ हाम्रो इक्वेसन सेकेन्ड भयो त अब हामीले के गर्नुपर्छ दुईवटा इक्वेसन हामीले बनायौँ होइन दुईवटा त इक्वेसन हामीले बनायौँ र जब हामी दुइटै इक्वेसनलाई सल्भ गर्छौँ दुइटै इक्वेसनलाई सल्भ गर्छौँ त्यति बेला पी टू र एन टू चाहिँ एउटा एउटा भ्यालु पाउनुहुन्छ त पी इजल टू भ्यालु आउँछ कति पाँच लाख हजार आठ चौरानब्बे थ्री सिक्स अनि यसको भ्यालु तपाईँको आउँछ दुई लाख एक्कातिस हजार पाँच सय अठहत्तर पोइन्ट नौ छ सैँतालिस ठिक छ चा? यसको चाहिँ तपाईँको भ्यालु आउँछ यो चाहिँ के हो टोटल भ्यालु अफ बिजनेस हो र पी आ, अब यसको चाहिँ आइपी निकाल्नलाई पीको आइपी निकाल्नलाई तपाईँले पीको चाहिँ टोटल भ्यालु जुन आएको छ पीको भ्यालु त्यो टोटल भ्यालु अफ बिजनेस डिभाइड बाई नम्बर अफ सेयर गरिदिनुहुन्छ त्यसको अनि त्यस्तै एनको चाहिँ यो अमाउन्ट अनि डिभाइड बाई यसको नम्बर अफ सेयरले गरिदिनुहुन्छ तपाईँको के आउँछ त अब सेयरका के अरे आइपी निकाल्न सक्नुहुन्छ है त यसरी आइपी निकाले पछि तपाईँले अब चाहिँ पिसी र डिपिसी निकाल्न सक्नुहुन्छ कसरी निकाल्ने त नम्बर अफ सेयर पिसी तपाईँले निकाल् निकाल्न सक्नुहुन्छ होइन तपाईँको आइपी आउँछ र आइपी निकालेपछि तपाईँ पिसि र डिपिसी पनि निकाल्न सक्नुहुन्छ ओके सो अब आज चाहिँ हाम्रो अमाल कमिसनको च्याप्टर सकियो ठिक छ आजलाई हामीले यति नै गर्छौँ यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर बाई बाई एन्ड अल द बेस्ट फर द अपकमिङ इक्जामिनेसन्स